जी। बोलिए श्री कृष्ण कन्हैया लाल की जय। प्रणाम। बोलिए श्री प्राणनाथ प्यारे की जय। प्रथम लागू बोलो श्री प्राणनाथ प्यारे की जय। प्रथम लागू दो चरण को गाने न छुड़ाइयो जिन लाख तली लाग एड़िया मेरे जीव के यही जीवन इन पाँव तले पड़ी रहूं धानी नजर पुलो बाधन पलन बालू प्रेम मेरे जीव के यही जीवन चित खींच लिया इन चरण स्तव विद करी धन धन ऐसी फत मैं क्यों कहूँ इन जुआ मेरे जीव के यही जीवन श्री कृष्ण श्री देवचंद्र जी श्री प्राणनाथ करी साज मेरे हृदय का पाठ पर आए बैठो श्री राज मेरे हृदय का पाठ पर आए बैठो श्री राज। बोलिए श्री कृष्ण कन्हैया लाल की जय। साक्षात पूर्ण ब्रह्म परमात्मा श्री राजी महाराज तथा श्यामा जी महारानी का दिव्य मंगलमय श्री चरणारविंदमा नमन सुमन प्रेम प्रणाम अर्पण गर्दै कुनै पूर्ण ब्रह्म परमात्मा का वाङ्मय प्रतिस्वरूप श्रीमद् तारतम सागर ब्रह्मवाणी साथै वितरक साहेबज्यू र यो एक महीनाको मासिक अनुष्ठान पूर्ण ब्रह्म परमात्मा का दिव्य लीलाहरू परमधाम को वर्णन साथै हाम्रो आत्मिक यात्रा को इतिहासलाई प्रकाश पार्ने क्रममा 23औं दिनमा उपस्थित भइसकेका छौं। समस्त पूज्यवर गुरुजन साधु सन्तजन धर्म प्रेमी धर्म अनुरागी सुन्दर साजी भक्त समाज यहाँहरू सबैलाई प्रेम प्रणाम गर्न चाहन्छु। प्रणाम। र आज हामी प्राणनाथ स्वामीजी को जागरण यात्रा अंतर्गत हरिद्वार को प्रसंग में आइपुगेका छौं। हिजो को दिन में स्वामी श्री प्राणनाथ जी महाप्रभुले 4 वैष्णव संप्रदाय का आचार्य जनहरूसँग जसरी शास्त्रार्थ उहाँहरूको आफ्नो लक्ष्य पद्धति को वर्णन श्रवण गर्दै आफ्नो जुन विचार राख्नु भएको थियो शास्त्र सम्मत विचार आज यसै गरी शास्त्रार्थको माध्यमद्वारा 10 नाम सन्यासी आचार्य जनहरू यसै गरी 6 दर्शन शास्त्रका आचार्य जनहरूले आफूले जुन वर्णन गर्नु भएको पद्धतिको व्याख्या विश्लेषण आज गरिन्छ। आउनुहोस् सानो धुन गाएर हामी चर्चालाई अगाडि बढाउने छौं। हरिद्वारमा कोही राम राम भन्ने कोही श्याम श्याम भन्ने कोही सन्यासीहरूको मतद्वारा परमात्मालाई विभिन्न नामद्वारा पुकार गर्ने यस्तै प्रकारका धेरै जमातहरू उपस्थित हुनुभएको छ। सानो एउटा भजन धुन गाएर हामी चर्चा अगाडि बढाउने छौं। कृष्ण तिम्रा अनंत छन्ना पुन्नम निर्बोलौ मति मिला श्याम तिम्रा अनंत छन्ना पुन्नम ले बोलौ मति मिला कोई भजन राम रे कोई घन श्याम रे कोई भजन राम रे कोई घन श्याम रे कोई भजन नंदन पुन्नम ले बोलौ मति मिला कोई भजन नंदन
श्री प्राणनाथ प्यारे की जय। स्वामी श्री प्राणनाथ जी महाप्रभु हरिद्वारको विशाल धर्म सभामा उपस्थित हुनुहुन्छ। विक्रम सम्वत 1735 भएको छ। धेरै धर्म सम्प्रदायका आचार्यजनहरू आफ्नो वेशभूषा आफ्नो जमात सहित उपस्थित हुनुहुन्छ। शास्त्रार्थ भइरहेको छ। चार सम्प्रदायहरूले आफ्नो मतलाई जब अगाडि बढाउनु भयो, प्राणनाथ स्वामीजीले उहाँहरूको मतलाई तपाईहरूले अत्यन्त सुन्दर ढङ्गले आफ्नो पद्धति त व्याख्या गर्नुभयो, तर हे आचार्यजन, हे सन्तगण, हजुरहरूले जुन लोकको व्याख्या गर्नुभयो, जुन लोकमा मुक्तिको चाहना गर्नुभयो, ती लोकहरू सबै एक दिन नाश भएर जान्छन्। वैकुण्ठादि सुलोकेषु गमनागमनम प्रभो, यी लोकबाट त आवागमन छुट्दैन। त्यसै कारण आत्माको मोक्षको लागि यो भन्दा माथिल्लो तहको सोपानलाई बुझ्नु पर्दछ। यस्तो तरिकाले प्राणनाथ स्वामीजीले उहाँहरूलाई आफ्नो जिज्ञासा राख्नुहुन्छ। अब स्वामीजीको जुन तर्कमाथि सबैजना मौन रहनु भएको छ। पालो घुमिफिरी 10 नाम सन्यासीहरूकोमा आउँदछ। सन्यासीहरू आफ्नो आफ्नो मठ, आफ्नो आफ्नो सम्प्रदाय, आफ्नो आफ्नो इष्ट देवता सबैको परिचय सहित उपस्थित हुनुहुन्छ। आदरणीय सुन्दर शाहजी, विशेष गरी सन्यासीहरूका 4 मठ, जसका आचार्यहरू परम्पराद्वारा आचार्यहरूले स्थापित गरिदिएको मार्गमा अगाडि बढिरहनु भएको उहाँहरूको आफ्नै सम्प्रदाय पद्धति हुन्छ। यो आचार्य परम्परा पहिलादेखि नै वैष्णवका जसरी 4 आचार्यहरूको परम्परा रहेको छ, त्यसै गरी सन्यासी मतमा पनि 10 नाम सन्यासीहरूको आफ्नो पद्धति रहेको छ। विशेष गरी सत्य युगमा ब्रह्मा विष्णु रुद्रहरू आचार्य हुनुहुन्थ्यो। उहाँहरूले देखाइदिएको बाटो मार्गलाई पछ्याउँदै सबैजनाले आफ्नो अनुष्ठानलाई अगाडि बढाउनु भएको थियो भने जब त्रेता युग आयो, त्रेता युगमा वशिष्ठ ऋषि, शक्ति ऋषि, पराशर ऋषि उहाँहरूको निर्देशन अनुसार फेरि सम्प्रदायहरू आफ्नो मतहरू अगाडि बढ्दै गए। यसै गरी जब द्वापर युग भयो, व्यास ऋषि र सुकदेव महामुनिको निर्देशन अनुसार सम्प्रदायहरू विस्तारित हुँदै गए। यसै गरी कलिमा गौड गोविन्द शङ्कराचार्यको माध्यमद्वारा सम्प्रदाय वृद्धि हुँदै गयो। आचार्य जुन सम्प्रदायका पनि, जुन शङ्कराचार्यका पनि 4 विशेष शिष्यहरू, ब्रह्मचार्य, कोटकाचार्य, पद्माचार्य, श्रृंगी ऋषि, 4 विशेष शिष्यहरूले आफ्नो पद्धति सुरुवात गर्नुभयो। उहाँहरूका पनि 10 जना प्रमुख शिष्यहरूले फेरि आफ्नो पद्धति, आफ्नो सम्प्रदाय सुरुवात गर्दा 10 नाम सन्यासीहरू बनिएको शास्त्रमा प्रमाण पाइन्छ। 10 नाम सन्यासीहरूको आफ्नो आफ्नो मन्य, आफ्नो आफ्नो मठ रहेको छ। पूर्वी मठ, पश्चिमी मठ, दक्षिण मठ, उत्तर मठ, 4 दिशातर्फ आफ्नो मठ। फेरि आफ्नो आफ्नो इष्ट देव देवता पनि अलग हुनुहुन्छ। 10 नाम सन्यासी अन्तर्गतको प्रथम मन्य पहिलो जमातले अब अगाडि बढेर भन्नुहुन्छ, फिर 10 नाम सन्यासी जो बोले इष्ट प्रमाण, मन्य 7 मठ 4 हमारे परमहंस जान। परमहंसले चलाउनु भएको यो पहिलादेखि नै चल्दै आएको 4 मठ 7 मन्यको परम्परा हाम्रो रहेको छ। प्रथम मठ मन्य पश्चिमकी मठ शारदा त्यहाँ सुहाए, परम द्वारका क्षेत्र है सुदेचर देवता सुहाए। हामी देवीको रूपमा भद्रकाली देवीलाई मान्दछौँ। हाम्रो गंगा गोमती तीर्थ हो। हामी किटवार सम्प्रदायका छौँ। ब्रह्मा विष्णु है देवता एक पश्चिम मन्य विश्राम भनेर आफ्नो परिचय दिनुहुन्छ। आफ्नो आफ्नो करिब 10 नाम सन्यासीहरूको उस्तै उस्तै प्रकारको जुन पद्धति रहेको हुन्छ। मात्रै पूर्वी मठ, पश्चिम मठ अनि इष्टदेवहरू अलग हुनुहुन्छ, मान्ने शैली अलग रहेको छ। दूसरी मन्य है पूर्व की वन आरण्य 2 नाम, भोग गोवर्धन है मठ,
भोगवार सम्प्रदाय ठाम। हाम्रो भोगवार सम्प्रदाय वन आरण्य गरी दुईटा नामले हामी चिनिन्छौँ। पद पुरुषोत्तम क्षेत्र है, हाम्रो क्षेत्र पुरुषोत्तम क्षेत्र हो। देवता जगन्नाथ हुनुहुन्छ, बलभद्र और पद्माचार्य बिम्बलाई देवी साथ आफ्नो परिचय दिनुहुन्छ। आदरणीय सुन्दर शाहजी प्रथम मन्या द्वितीय मन्या हुँदै हुँदै 7 मन्यासम्म यसै गरी आफ्नो परिचय दिनुहुन्छ। तृतीय मन्याको प्रतिनिधित्व गर्ने आचार्यले बताउनुहुन्छ हाम्रो नर नारायण देवता हुनुहुन्छ। गिरी पर्वत सागर हाम्रो नाम हो। मुक्ति क्षेत्र अलखा नदी हो। यस्तो तरिकाले तृतीय मन्याको आचार्यले आफ्नो परिचय दिनुहुन्छ। यसै गरी चौथो अन्तर्गत दक्षिण दिशाकी 3 नाम है कहीं पुरी भारती सरस्वती श्रृंगेरी मठ है चाहिँ सन्यासी मत अनुसारको पुरी भारती सरस्वती अनि मठको हिसाबले श्रृंगेरी मठ आफ्नो परिचय दिनुहुन्छ। श्रृंगी ऋषि पृथ्वीधर आचार्य तोटभद्रा तीर्थसार। हामी श्रृंगी ऋषिले चलाएको परम्परा अनुसार चलिरहेका छौँ। यस्तो प्रकारले चतुर्थ मन्याले आफ्नो परिचय दिनुहुन्छ। पाँचौं मन्याले भन्नुहुन्छ हाम्रो सम्प्रदाय खासी हो, हाम्रो मठ सुमेरु हो। हामी मायाको देवी कही मायालाई नै देवी रूप मान्दछौँ, ईश्वरलाई आचार्य मान्दछौँ, मान सरोवरलाई तीर्थ मान्दछौँ। यस्तो तरिकाले आफ्नो परिचय दिँदै जानुहुन्छ। छैटौं मन्याको आचार्यले भन्नुहुन्छ छैटौं मन्याकी विधि जो वर्णन अगम अगाध मन्या छठी कै आत्म मठ पर आत्म मूल। हामी त मूल आत्माको खोजी गर्दछौँ। चैतन्य व्यापी आचार्य जो त्रिकुटी तीर्थ जानु, त्रिकुटीलाई तीर्थ मान्दछौँ। सरोवर क्षेत्र कह्यो सही छठी मन्या विधि। यह छठी मन्याको यस्तो प्रकारको विधि हो। एकदम आफ्नो परिचय दिँदै जानुहुन्छ। सप्तम मन्या अब 7औं नम्बरको आचार्यले आफ्नो परिचय दिनुहुन्छ। जम्बुद्वीप भरतखण्डमा ही ब्रह्मपुत्र शिखा सही सूत्र सांख्यायन ताही हाम्रो सांख्यायन मत अनुसारको सूत्र रहेको छ। पश्चिम मठ पूर्व द्वितीय 2 उत्तर दक्षिण 4। पश्चिम मठ एउटा, पूर्वमा 2 मठ, यसै गरी 2 उत्तर दक्षिण, उत्तर र दक्षिणमा 2 मठ। यस्तो प्रकारको हाम्रो विधि रहेको छ भनेर आफ्नो सम्पूर्ण परिचय बताउनुहुन्छ आदरणीय सुन्दर शाहजी। उहाँहरूको एकदम आफ्नो मन्त्र सहित आफ्ना विविध विशेष तत्त्वहरू बताउनुहुन्छ। यहाँ पूर्व मन्याको मन्त्र है तारण हमारो जोए वन आरण्य 2 नाम की दीक्षा सुनो अवश्य भनेर पूर्ण रूपमा आफ्नो परिचय बताउनुहुन्छ। तीर्थ पनि बताउनुहुन्छ, आफ्नो धाम, आफ्नो इष्ट देवी देवता सुरुवात कहाँदेखि भयो सबै कुराहरू त बताउनुहुन्छ। तर स्वामीजीले विचार गरिरहनु भएको छ, हे आचार्यजन, हजुरहरूले जति स्पष्ट रूपमा बताए तापनि यो त आखिरी संसारकै तीर्थहरूलाई, यही बनाइएका तीर्थहरू, यहीका स्थानहरूलाई हजुरले मानिरहनु भएको छ। यो त नाशवान जगतको स्थान रहेको छ। नाशवान जगतको स्थान त यो शरीरको लागि संसारको लागि ठिक छ, तर आत्माको लागि नाशवान जगतको स्थान मोक्ष स्थान हुन सक्दैन। प्राणनाथ स्वामीजीले सबै मन्यहरूको प्रतिनिधित्व गर्दै आचार्यजनहरूले जुन जुन प्रकारको आफ्नो विचार राख्नुभयो यसमाथि फेरि छलफल गर्नुहुन्छ। आदरणीय सुन्दर शाहजी उहाँहरूले आफ्नो विवेचना अनुसार जसरी मत परम्परा पद्धति चल्दै आएको थियो त्यही तरिकाले वर्णन गर्दै जानुहुन्छ। यसपछि प्राणनाथ स्वामीजी आफ्नो विवेकले शास्त्र सम्मत ढङ्गले उहाँहरूलाई प्रलय कालको कुराहरू, सृष्टि विज्ञानका विषयको प्रश्नहरू अनि जति पनि भागवतमा 40 प्रश्नको माध्यमद्वारा आत्मबोध गरिएको छ, यिनै प्रसङ्गहरूद्वारा यो सारा देखिएको दृश्यमान जगत साकारस्य विनाशोस्ति, साकार सम्पूर्ण विनाश हुन्छ, यो एक दिन नाश भएर जान्छ। नाशी तत्त्वलाई अविनाशी सम्झिएर ब्रह्म नपर्नुहोस् भनेर उपदेश दिनुहुन्छ। यसै अन्तर्गत 6 दर्शन शास्त्रीहरूको पालो आउँदछ। 6 दर्शन शास्त्रीहरू जसले सुरुवातदेखि नै आफ्नो शास्त्र परम्परालाई अगाडि बढाइरहनु भएको छ। विभिन्न एक आचार्य जनहरूले
जुन एक एक तत्त्वलाई लिँदै अगाडि बढाउनु भएको सम्प्रदाय अनि यही 6 दर्शन शास्त्रीहरूको मान्यता बोकेर 6 दर्शन शास्त्रका आचार्यजनहरू आफ्नो जमातमा उपस्थित हुनुहुन्छ। अब उहाँहरूले आफ्नो जुन मत राख्नुहुन्छ, सांख्य दर्शन, मीमांसा दर्शन, वैशेषिक दर्शन, वेदान्त दर्शन, पातञ्जल दर्शन, न्याय दर्शन, यी 6 दर्शन शास्त्रीहरूले आफ्नो परिचय दिन थाल्नुहुन्छ। आदरणीय सुन्दर शाहजी, त सबैभन्दा पहिला मीमांसा दर्शन शास्त्रीहरूको यहाँ लालदासजी महाराजले वर्णन गरिदिनु भएको छ। तब मीमांसा दर्शनी बोले कर्म प्रधान, कारण कर्ता कर्म है, कर्म इष्ट प्रमाण। हे आचार्यगण, हे साधु सन्तगण, अब हामी हाम्रो दर्शन शास्त्रको बारेमा पद्धति उल्लेख गर्दछौँ। हाम्रो दर्शन शास्त्र भनेको कर्म प्रधान हो। कर्म बिना केही पनि कार्य सम्भव हुँदैन। कारण कर्ता कर्म है, कारण पनि कर्म हो, कर्ता पनि जुन गरिने वाला गरिएको छ त कर्मकै लागि गरिन्छ। कर्म इष्ट प्रधान, हामी त इष्ट पनि कर्मलाई नै मान्दछौँ। जीव ईश्वर ब्रह्म है, सब कर्मको रूप। जीव ईश्वर भन्नु ब्रह्मको रूप रहेको छ, जो कर्मको रूप। जीव ईश्वर ब्रह्म भन्नु नै कर्मको रूप हो। कर्म बिना कछु और नहीं, सदा अनादि अनुप। कर्म बिना कहीं केही कुरा पनि सम्भव छैन। यसरी कर्म प्रधानको रूपमा आफ्नो मत रहेको कुराहरू उहाँहरू स्पष्ट पार्नुहुन्छ। प्राणनाथ स्वामीजी यहाँनिर भन्नुहुन्छ, श्रीजी बोले प्रश्न तब कर्म विषय है बात, ब्रह्म अखण्ड स्वरूप है सदा एक रस जात। यो कर्मबाट नै ब्रह्मलाई प्राप्त गर्न सकिन्छ, कर्मबाट नै ब्रह्म प्राप्त गर्न सकिन्छ भनेर प्राणनाथ स्वामीजीलाई जुन बताउनु भएको थियो मीमांसा दर्शन शास्त्रका आचार्यजीले, अब स्वामीजी भन्नुहुन्छ, हे आचार्यजन, कर्मबाट परमात्मालाई प्राप्त गर्न सकिने थियो भने सबैजनाले कर्म गरिरहेका हुन्छन्। यो जीव जगतमा कर्म नगरिकन कसैको जीवन, कसैको दिनचर्या नै चलिरहेको हुँदैन। तर श्री कृष्णजीले भन्नुभएको छ, कर्म भनेको त एउटा काम मात्रै हो। कर्मको माध्यमद्वारा ब्रह्मज्ञानको मर्म बुझ्दै बुझ्दै धर्मलाई जान्नु पर्दछ, आत्मधर्मलाई स्वीकार गर्नु पर्दछ। यो ढङ्गले प्राणनाथ स्वामीजी सम्झाउँदै हुनुहुन्छ। हे आचार्यजन, हजुरहरू वेद शास्त्रको पारखी हुनुहुन्छ। ज्ञानाग्नि सर्व कर्माणां भस्मसात् कुरुते अर्जुन। श्री कृष्णजीले गीतामा बताउनु भएको छ, ब्रह्म ज्ञान रूपी अग्निद्वारा सम्पूर्ण कर्महरूलाई भस्म गराइदिन्छन्। ब्रह्म ज्ञानद्वारा कर्म त मानिसले कर्मको पनि विवेचना छ। कर्म अकर्म विकर्म मनुष्यहरूले कस्तो प्रकारको कर्म गरिरहेका हुन्छन्, त्यो कर्म अनुसार परमात्मालाई प्राप्त गर्न सकिँदैन। परमात्माले भन्नुभएको छ, पूर्ण ब्रह्म परमात्मा श्री कृष्णजीले, न हम वेदैर्न तपस्या न दानेन चेज्जया भक्त्या त्वन्वया शक्य अहमेव विदर्जुन। हे अर्जुन, मलाई प्राप्त गर्न कसैले चाहन्छ भने, यदि मलाई कसैले प्राप्त गर्न चाहन्छ भने उसले अनन्य भक्तिद्वारा धर्मलाई बुझ्नु पर्दछ, एकलाई बुझ्नु पर्दछ। अनन्य भनेको न अन्य अनन्य, अरू धेरै विविध नभइकन एक पूर्ण ब्रह्म परमात्माको ज्ञान हुनु पर्दछ। यो ढङ्गले सम्झाउनु भएको छ गीतामा। श्री कृष्णजीले भने आज कर्मबाट कसरी प्राप्त गर्न सकिन्छ परमात्मालाई, श्री प्राणनाथ स्वामीजी यहाँ आफ्नो तर्क प्रस्तुत गर्दै हुनुहुन्छ। त्यसपछि सांख्य दर्शनको पालो आउँदछ। सांख्य दर्शन अनुसार जो कपिलदेवले सुरुवात गर्नुभएको जुन सिद्धान्त हो, कपिलदेव यसको प्रणेता हुनुहुन्छ। उहाँले बताउनु भएको छ, सांख्य दर्शन प्रकृति र पुरुष मिलेर यो सारा जगतको उत्पत्ति भएको हुन्छ। प्रकृति र पुरुष नै सर्वे सर्वा हो। यो सम्पूर्ण जगत जो रहेको छ प्रकृति र पुरुषद्वारा सृष्टि सञ्चालन भइरहेको छ। प्रकृति र पुरुषद्वारा संसार चलिरहेको छ भने आज किन हामीले पुरुषलाई जान्न सक्दैनौँ? यही माया जो तत्व, मायाको तत्व उब्जियो है, सो उब्जियो सो तो रह्यो न कोही।
उब्जिएको तत्त्व त केही पनि रहँदैन अविनाशी भएर। एकचोटि उत्पत्ति भयो फेरि नाश हुन्छ, जसरी जन्म भयो अनि मृत्यु हुन्छ, ध्रुव सत्य कुरा रहेको छ संसारमा। त्यसै गरी उत्पत्ति भएको हर चीज नाश भएर जान्छ। यहाँ प्रकृति र पुरुषद्वारा उत्पत्ति भएका चीज वस्तु त थोरै मात्रै आयु लिएर आएका हुन्छन्, फेरि नाश भएर जान्छ। प्रकृति पुरुष ते कहत हो, जगत भयो सबै हो, सूरज दृष्टि तिमीर रहे यही बडो सन्देह। हे आचार्यजन, सूर्यको किरणमा अँध्यारो रहन्छ भन्नु जस्तै हो, पुरुषलाई नै प्रकृति हो भन्नु त। पुरुषले उत्पत्ति गराइदिएको हो प्रकृति, मायाजन्य प्रकृति पुरुषले उत्पत्ति गराइदिएको हो, तर त्यो उत्पत्ति गराउनेवाला अलग्गै छ, पृथक छ, आफ्नो स्थानमा रहेर निर्देशन गरिरहेको छ। प्रकृतिलाई नै पुरुष भन्नु सूर्यको साथमा अन्धकार छ भन्नु जस्तै हो। प्राणनाथ स्वामीजीले आफ्ना बलिया तर्क यसरी अगाडि सार्नुहुन्छ। त्यसपछि वैशेषिक दर्शनको पालो आउँदछ। वैशेषिक दर्शनका आचार्यले आफ्नो परिचय सुरुवात गर्नुहुन्छ। हे सन्तजन, सबैजनालाई सम्बोधन गर्दै भन्नुहुन्छ, यो विश्व ब्रह्माण्ड चलिरहेको छ त उत्पत्ति अनि पालन र जन संहारद्वारा। यो प्रकृति उत्पत्ति त भयो, संहार भएन भने प्रकृतिको अवस्था कस्तो हुन्छ होला, यो संसारको रूप कस्तो हुन्छ होला। त्यसै कारण सबैभन्दा मुख्य चीज वस्तु भनेको काल हो। वैशेषिक दर्शन तब बोले, सबको मूल काल मत खोले, काल पाए उपजत है यही, खेल खेलावत सबको त्यही। यही कालले खेल खेलाइरहेको छ सबैजनालाई। कालले आफ्नो साथमा खिचेर लियो भने त्यसको लागि संसार सकिएको हुन्छ। कालले बाँकी राखिदिँदा मात्रै जगतमा हाम्रो अस्तित्व हुन्छ। त्यसै कारण कालै ब्रह्म हो, होए काल मध्ये ब्रह्म। कालको बीचमा ब्रह्म छ, काल भन्नु ब्रह्म भन्नु एउटै हो भनिदिनुहुन्छ। सबको खाए है नासा, यही रूप ब्रह्मको भाषा। जसले सबैले खान्छ त्यही ब्रह्मको रूप हो भनेर भनिदिनुहुन्छ। अब प्राणनाथ स्वामीजी भन्नुहुन्छ, हे आचार्यजन, कह्यो स्वरूप ब्रह्म को ऐसो, तुम तो कहत सबलिक जैसो, अंग सबलिक माया माही, निर्विकार सब ही में नाही, होए काल मध्य ब्रह्म सुनाही, या विद कह्यो वेद के माही। काल नै ब्रह्म हो भने त कालको त अनन्त रूप छ। कालले त यहाँ संसारमा सबैलाई आफ्नो साथमा लिइरहेको हुन्छ, आफ्नो आहार बनाइरहेको हुन्छ। काल कसरी ब्रह्म हुन सक्दछ? कालले त यो जगतको सृष्टिलाई अस्तित्व मेटाउने मात्रै हो, तर यो सञ्चालन गर्नेवाला अर्कै रहेको छ। काल कहिले पनि ब्रह्म हुन सक्दैन। काल भनेको त एउटा निश्चित समय हो। काल भनेको त त्यो समय सकिएपछि कोही पनि जीव जनावर मनुष्य थलचर जलचर खेचर सबैको जब अस्तित्व सकिन्छ, काल आयो भनेर भनिन्छ। समय सकिएको मात्रै हो। काल भनेको समय हो। यसको कहिले पनि समय ब्रह्म हुँदैन, बरु त्यो समय त परमात्माले निर्धारण गरिरहेको छ। यसरी प्राणनाथ स्वामीजीले अर्थ लगाउनुहुन्छ। अब पातञ्जल दर्शनको आचार्यजीले आफ्नो परिचय दिने बेला हुँदछ, जो पातञ्जलि ऋषिद्वारा सञ्चालित भएको एउटा मत रहेको छ। आफ्नो अष्टाङ्ग योगको माध्यमद्वारा शरीरलाई साधना गर्दै गर्दै जुन एम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि अष्ट योग अङ्गानी, योगका 8 अङ्गहरू रहेका छन्। यो अङ्गको माध्यमद्वारा शरीरलाई साधना गर्दै गर्दै ब्रह्ममा मिलाउनु पर्दछ। यही अष्टाङ्ग योगद्वारा ब्रह्म प्राप्त गर्न सकिन्छ भनेर पातञ्जल दर्शन अन्तर्गतको कुरा यहाँ त्यति बेलाको आचार्यजनले बताउनुहुन्छ। प्राणनाथ स्वामीजी अब यहाँ भन्नुहुन्छ, श्रीजी पूछो प्रश्न विवेक, मेटो आशंका ये चित्त देखे, ब्रह्म सच्चिदानन्द स्वरूप, जगत असत जड दुःखको रूप। जगत भनेको त असत जड दुःखको रूप रहेको छ। ब्रह्मको रूप भनेको सच्चिद आनन्दको रूप छ। कसरी यो जड र ब्रह्म एक हुन सक्दछ? सत वस्तु ते सत ही उपजे, द्रव्य असत ते असत ही निपजे। सत्य वस्तुबाट सत्य उत्पत्ति हुन्छ।
तर असत जड दुःखमा आइसकेपछि यहाँको प्रसङ्गले हामी मनुष्यको पनि बुद्धि दिग्भ्रम भइरहेको हो। तर पूर्ण ब्रह्म परमात्मा त शुद्ध साकार सच्चिदानन्द स्वरूप हुनुहुन्छ। किरण सूरज भेद नहीं भाइ, माया ब्रह्म बीच बहु आई। माया र ब्रह्मलाई एक गर्न मिल्दैन। जसरी दिन र रात ठीक विपरीत हो, जति बेला दिन छ त्यति बेला रात हुन सक्दैन, त्यसैगरी जहाँ माया छ त्यहाँ ब्रह्म हुन सक्दैन। माया भन्दा ब्रह्म एकदमै फरक हो। असत सत्य के जाता है न्यारी, यहाँ मेरो रहे विचार बहु भारी। हजुरहरू विचार गर्नुहोस्, धेरै ज्ञान प्राप्त छ, शास्त्रको ज्ञान छ हजुरहरूलाई। एकदम एकान्तमा चित्त शान्ति गरेर एकदम पूर्ण रूपमा याद गर्नुहोस् त परमात्माको तत्त्व देखिन्छ। ब्रह्म ज्ञानद्वारा ब्रह्मधामको परिचय पाइन्छ। यस्तो तरिकाले प्राणनाथ स्वामीजी सम्झाउँदै हुनुहुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की जय। अब वेदांत दर्शनीहरूको पालो आउँदैछ। फेर वेदांत दर्शनी जे ह ब्रह्म बिना कछु कहत न तेह। वेदांत दर्शन शास्त्रीहरूले भन्नुहुन्छ ब्रह्म बिना अरू केही पनि छैन। मायाको अनादि पुनः कहे, माया सदा ब्रह्म मध्ये रहे। माया त ब्रह्मकै बीचमा रहन्छ। अणुते तुम हस्तिलो जानो, एक ब्रह्म सबही बखानो। इच्छा रहित सब थिए न्यारा, करत कर्म न कछु विचार। एउटा सानो जीवदेखि लिएर सानो कणदेखि लिएर हात्तीसम्म, विशाल जीवसम्म, सानो सूक्ष्म कणदेखि लिएर विशाल जीवसम्म एउटै पूर्ण ब्रह्म परमात्माबाट प्राण आएर ब्रह्मत्व आएर यसरी सृष्टि सञ्चालन भएको छ। जो तुम सर्वत्र ब्रह्म कह्यो, तब तो अज्ञान कछुए नायो। अज्ञान कति पनि रहँदैन जब ब्रह्म ज्ञानको राम्रोसँग ज्ञात हुन्छ मनुष्यलाई। यस्तो तरिकाले भन्न त विशेष तत्त्वलाई बोध गर्न खोज्नु भएको छ। विशेष तत्त्वलाई प्राणनाथ स्वामीजीले उहाँहरूले बोध गर्न खोजेको कुरा बुझ्न प्रयास गर्नुहुन्छ। तर यति बेला उहाँहरू कहिले ब्रह्मको कुरा, ब्रह्म सबैभन्दा अलग छ, कहिले मायाको कुरा, माया ब्रह्ममै सीमित रहेको छ, अथवा ब्रह्मभित्र नै माया छ। यसरी कहिले परको कुरो, कहिले जगतको कुरा, कहिले धामको कुरा लक्ष्य लिन खोज्ने बेहद्दको फेरि आएर मायामै मिलाइदिने उहाँहरूको यस्तो प्रकारको एउटा ब्रह्म र मायाको मिसावट जस्तो छ। आदरणीय सुनसाजी, अब प्राणनाथ स्वामीजीले हर पल उहाँहरूको विचारलाई, उहाँहरूको पद्धतिलाई श्रवण गरिरहनु भएको छ। उहाँको जुन माया र ब्रह्म भेदको तरिका याद गरिरहनु भएको छ। दर्शन शास्त्रीहरूले सबैले आफ्ना आफ्ना ऋषिले सुरुवात गर्नुभएको परम्परा अनुसार, आचार्य परम्परा अनुसार आफ्नो पद्धति त दिनुभयो, आफ्नो पद्धतिको परिचय त दिनुभयो। तर प्राणनाथ स्वामीजी भन्नुहुन्छ यति बेला हजुरहरूले गर्न खोज्नुभयो ब्रह्मको कुरा, धामको कुरा, अविनाशी दिव्य परम धामको कुरा, तर मायामै ल्याएर मिलाउनु भएको छ। माया र ब्रह्मको भेद प्राप्त हुन सकेन। हे आचार्यजन, वेदले त लक्षित गरेकै हो, वेदले बताउन खोजेको छ, वेदले जुन लक्षित गरिदिएको छ, तर त्यो तत्त्वमा कमै मात्र मनुष्यहरू, आचार्यजनहरू पुग्न सक्नुहुन्छ, जसले अनन्य भक्तिद्वारा, भक्ति पनि धेरै प्रकारका हुन्छन्। आज विभिन्न प्रकारका सम्प्रदायका आचार्यजनहरू नवदा भक्तिको माध्यमद्वारा एक एक भक्तिलाई श्रेष्ठ मानेर अघि बढ्नु भएको छ। तर जबसम्म दशदा प्रेम लक्षण भक्ति आफूमा उत्पन्न हुँदैन, जति बेलासम्म अनन्य भक्ति एक पूर्ण ब्रह्म परमात्मालाई जान्न सकिँदैन, त्यति बेलासम्म हाँगा भिङ्गालाई मात्रै पक्रेर अगाडि बढिरहेको हुन्छ। जसरी दृष्टिविहीनहरूलाई हात्तीको परिचय सोध्यो भने हात्तीलाई यसो छाम्न लगाएर कस्तो हुँदो रहेछ भनेर हात्तीको परिचय सोध्यो भने जसले जुन अङ्गमा छामेको छ त्यही अङ्ग अनुसारको परिचय दिन्छ। कसैले शरीर छाम्नेले हात्ती भनेको भित्त जस्तो, दिवाल जस्तो हुन्छ भनेर भनिदिन्छ भने पुच्छर छाम्नेले डोरी जस्तो भनिदिएर हात्तीको जुन खुट्टा छाम्नेले
हात्ती भनेको पिल्लर जस्तै हुन्छ भनेर भनिदिएला, तर वास्तवमा ती एउटा एउटा अङ्ग हात्तीको पूर्ण परिचय हुन सक्दैन। समस्त अङ्गहरू मिलेर जुन एक पूर्ण जनावर हात्ती बनेको छ, त्यसै गरी धर्मका पनि कसैले दया, दान, करुणा, सेवा, पुण्य, तप, होम, यज्ञ इत्यादि एक एक कुराहरूको वर्णन गरिएको हुन्छ, तर समष्टिगत रूपमा एउटै बनाएर समष्टिगत रूपमा धर्मको पूर्ण परिचय प्राप्त गर्न सकिरहेको हुँदैन। जीवनभर खोजी त गरिरहेको हुन्छ, तर पनि प्राप्ति आफ्नै अंकुर अनुसार अनि आफ्नो बुद्धिमत्ता अनुसार परमात्माको कृपा अनुसार हुन्छ। हे आचार्यजन, हजुरहरूले एकदम राम्रोसँग आफ्नो पद्धति त बताउनु भयो। 10 नाम सन्यासीले पनि आफ्नो परिचय दिनुभयो पद्धतिको। त्यसै गरी 6 दर्शन शास्त्रका प्रणेताहरूको लाइनमा लागेर जो आचार्यजनहरूले आफ्नो जीवनभरि आफ्नो जीवनलाई यही ब्रह्म ज्ञानमा लगाउनु भएको छ, उहाँहरूले पनि आफ्नो आफ्नो वेदले निर्देशन गरेको, आफू आफूले प्राप्त गरेको विधि अनुसार ज्ञान त प्रस्तुत गर्नुभयो। तर अब प्राणनाथ स्वामीजीको जिज्ञासा रहेको छ, कहाँ लो कहो बनाए के देखियो हतो जो वहीं, वेदांतियन से बाद बहु भय जो मेला में हरिद्वार माही। हरिद्वारको यो विशाल धर्म सभामा वेदान्तीहरूसँग प्राणनाथ स्वामीजी यसरी धर्मको बारेमा शास्त्रार्थ गर्नुहुन्छ। आदरणीय सुन्दर शाहजी, यस कुरालाई प्राणनाथजी महाप्रभुले अत्यन्त सुन्दर ढङ्गले वर्णन गर्नुभएको छ, जो शङ्कराचार्यजीले पनि वज्रसूची वेदान्तमा आफ्नो तर्क राख्नु भएको छ। शङ्कराचार्यले यसरी व्याख्या गर्नुभएको छ कि साधु सन्तजनहरूको खोजलाई आदि शङ्कराचार्यले धेरै मनुष्यहरूले कठोर तपस्याद्वारा साधनाद्वारा परमात्मा प्राप्तिको लागि खोज त गर्नुभयो, साधना गर्नुभयो। जीवनभर आफ्नो शरीरलाई तडपाएर जीवनभरि खोजी गर्दै गर्दै आफूले साधु वेश धारण गरेर आफूले खोजी गर्दै गर्दै शरीरलाई देहलाई दण्ड दिएर पनि युग बितिसक्यो, समय बित्यो। तर तत्त्वबाट कति तत्त्वदर्शीहरू, कतिपय तत्त्वको खोज गर्ने खोजवेत्ताहरू वञ्चित नै रहनुभयो। ब्रजसूची वेदान्तमा यसरी बताउनु भएको छ आदि शङ्कराचार्यले, नाना जल्प विदण्ड पाद पटौ मायन्धकार वृता, सांख्या वैष्णव वैदिका विधि परा सन्यासिन स्नातकाः, सौरा नीलपटा प्रपञ्च निरता बौद्धा जिना श्रावका, एते कष्टरता क्रिया पथगता ते तत्त्वतो वञ्चिता। आचार्य बहुदीक्षिता हुतरता नग्न व्रतस्तापसाः, नाना तीर्थ निवेशका जपपरा मौन स्थिता नित्यशः, एते वै खलु दुःख भार निर ते तत्त्वतो वञ्चिता। तस्मात् सिद्धमतं स्वभाव समयं धीर परम संश्रयत्। बोलो श्री कृष्ण कन्हैयालाल की जय। कतिले तीर्थमा नग्न व्रता तपस्या गरेर आफ्नो शरीरको पनि कुनै भेद बुद्धि नगरिकन नग्न व्रत गर्नुभयो। कतिले पवन मात्रै एउटा आहारको रूपमा वायु मात्रै लिएर आफ्नो शरीरलाई शुष्क बनाउनु भयो तपस्याको लागि, ब्रह्म खोजको लागि। कतिले फलाहारी बनेर अन्न नै ग्रहण नगरी फलफुल मात्रै आहार गरेर तीर्थमा बसेर साधना गर्नुभयो। कोही दुग्धाहारी बन्नुभयो, मात्र दुध पिएर मात्रै आफ्नो जीवन चलाउने यस्तो तरिकाको कठोर कठोर साधना गर्नुभयो साधु सन्तहरूले। कसैले परमात्मा प्राप्त हुनुहुन्छ भनेर भैरव पहाडमा गएर हाम फाल्ने, त्यहाँ गएर हाम फालेपछि त भगवान प्राप्त हुनुहुन्छ भनेर एउटा परम्परा चल्यो। त्यसै अनुसार भैरव पहाडमा गएर हाम फाल्ने त्यस्ता कठोर देहलाई दण्ड दिने साधनाहरू पनि भए। तर
ब्रह्म प्राप्तिको लागि उहाँहरूलाई यी साधना यी बाह्य कर्महरू शरीरको दुःखको एउटा माध्यम मात्रै बने। त्यो तत्त्वको वञ्चिता तत्त्वबाट वञ्चित रहनुभयो कतिपय साधु सन्तहरू। त्यसै कारण ब्रह्म प्राप्तिको लागि शरीरलाई धेरै कष्ट दिएर होइन, चिन्तनशील बनेर ब्रह्म खोजमा लाग्नु पर्दछ है। प्राणनाथ स्वामीजी आफ्ना तर्कहरू पनि यसै अनुसार ब्रजसूची वेदान्तको आधारमा आचार्य जनहरूलाई सम्झाउनुहुन्छ। धर्मको नाममा कतिपय व्यक्तिहरूले त वितण्डवाद मचाइरहेका छन्। धर्मको नाममा युद्ध भइरहेको छ आज संसारमा। के मनुष्यहरूको दिल फुटाएर एक आपसमा युद्ध गर्नु, एक आपसमा जुन हिंसादी कर्महरू गर्नु, यो पनि धर्मको नियम हो र? प्राणनाथ स्वामीजी आफ्नो तर्कहरू राख्दै जानुहुन्छ। कतिपय मनुष्यहरूले जनावरहरूलाई हत्या गरेर बलिको नाममा, बलि भनेको समर्पित भाव हो, आत्मसमर्पण हो, परमात्मामा दिल समर्पित गर्नु भनेर ब्रह्मज्ञानले बताइदियो। यता बलि भनेको त असहाय पशु प्राणी लगेर वध गर्नु, त्यस्तो नराम्रो उल्टो अर्थ लागेर धर्मको नाउँमा हत्या हिंसा भइरहेको छ। धर्मको नाउँमा मानिसको शरीर एकदम कष्टप्रद भइरहेको छ, तपस्या, तर प्राप्ति केही छैन भने त्यहाँ तत्त्व प्राप्ति हुँदैन। हामीले त यसरी साधना गर्नुपर्दछ पूर्ण ब्रह्म परमात्माको अनन्य भक्तिद्वारा। के रहेछ त ब्रह्म तत्त्व ब्रह्म ज्ञानद्वारा खोजी गर्नुपर्दछ, प्राणनाथ स्वामीजी बताउनुहुन्छ। त्यसपछि त्यहाँका यी 10 नाम सन्यासीहरूको प्रतिनिधित्व गर्ने 6 दर्शन शास्त्रको जुन प्रणेताहरूको मूलधारमा अगाडि बढ्नुभएका आचार्यजनहरू, यसै गरी 4 आचार्य सिद्धान्तलाई अगाडि बढाउने वैष्णव सम्प्रदायका आचार्यजनहरू, धेरै सम्प्रदाय हुनुहुन्छ यहाँ। उहाँहरूले प्राणनाथ स्वामीजीलाई भन्नुहुन्छ, तपाईको मत अब व्यक्त गर्नुहोस्। हामीले भनेको कुरालाई हजुरले जुन आफ्नो जिज्ञासा राख्दै अगाडि बढाउनु भएको छ भने त्यति बेला लाग्दछ अरू सम्प्रदायका आचार्यजनलाई पनि यहाँ आउने यो सानो जमात भए तापनि यो कुनै सामान्य जमात होइन रहेछ भन्ने उहाँहरूलाई लाग्दछ। किनभने प्राणनाथ स्वामीजीले जति पनि व्याख्या गर्नुभएको थियो त शास्त्र सम्मत ढङ्गमा, शास्त्रले जुन कुराको प्रमाण दिएको छ यही प्रमाणलाई आधार मान्दै प्राणनाथ स्वामीजीले उहाँहरूको खण्डनी गर्नुभएको होइन, उहाँहरूको लक्ष्यलाई अझ सोपान थपिदिनु भएको थियो। अझ सिँढी, ज्ञानका सिँढीहरू विकास गर्दै हुनुहुन्थ्यो प्राणनाथ स्वामीजीले। अब प्राणनाथ स्वामीजीले भन्नुहुन्छ, ती साधु सन्तहरूले बताउनुहोस् तपाईको के पद्धति, कुन पद्धति रहेको छ, तपाईको मान्यता के छ, अब त बताउनुहोस् भनेपछि प्राणनाथ स्वामीजी भन्नुहुन्छ, सम्पूर्ण सम्प्रदायका आचार्यजनहरूलाई नमन गर्दै राम्रोसँग अभिवादन गर्दै प्राणनाथ स्वामीजीले अब आफ्नो सम्प्रदाय पद्धति, हुन त प्राणनाथ स्वामीजीले यो श्रीकृष्ण प्रणामी धर्म, यो सुख शीतल गरौँ संसार भनेर सबै अटाउने, सबैलाई एक सूत्रमा बाँध्ने, विश्व बन्धुत्वको भावना बोकेको, समानता, प्रेम, ब्रह्म पहिचानको यो विशेष तारतम ज्ञानलाई कुनै सम्प्रदाय धर्ममा सीमित गर्नु खोज्नु भएको थिएन। यो यति विशाल वैज्ञानिक ढङ्गको धर्म रहेको छ कि यहाँ तारतम सागरमा हर विषयहरू, हर तत्त्वहरू प्राप्त गर्न सकिन्छ। एउटा कुनै सम्प्रदायलाई, एउटा कुनै समुदायलाई मात्रै नेतृत्व गर्नको लागि धर्ममा डोर्याउने यो पक्कै पनि दर्शन होइन। प्राणनाथजीको दर्शनमा आज सम्पूर्ण धर्मशास्त्रहरू अटाउने यो विशाल अथाह ज्ञानको समुद्र रहेको छ। तर पनि प्राणनाथ स्वामीजी त्यति बेलाको नियम अनुसार पद्धतिमा बाँधिएर एउटा आफ्नो परिचय दिनुपर्ने कारण उहाँहरूले एउटा नियम बनाउनु भएको छ, त्यही अनुसार आफ्नो पद्धतिको व्याख्या गर्न थाल्नुहुन्छ। होइन भने यो निज नाम, यो तारतम मन्त्र ब्रह्म ज्ञानको त यस्तो प्रकारको विशालता रहेको छ। आदरणीय सुन्दर साजी, निज नाम सोई जाहिर हुआ, जाकी शब्दुनि रहा देखत, मुक्त होशी ब्रह्माण्डको आए ब्रह्म आत्म सत। जब ब्रह्म आत्मा आउँदछन् यस धरतीमा, ब्रह्म आत्माको मात्रै नभएर ईश्वरी सृष्टि अनि जीव सृष्टि सहितको
मोक्ष गराउनको लागि, सबैलाई मुक्ति प्रदान गर्नको लागि प्राणनाथ स्वामीजीले यो विशाल धर्मको, विशाल दर्शनको प्रतिपादन गर्नुभएको छ। यति बेला प्राणनाथ स्वामीजीले नियममा रहेर जसरी उहाँहरूले आफ्नो उत्पत्तिदेखि लिएर इष्टदेवको कुराहरू भन्नुहुन्छ, त्यसै गरी प्राणनाथ स्वामीजी पहिला त शास्त्रको प्रमाण दिनुहुन्छ। हे आचार्यजन, हजुरहरूले अध्ययन गर्नुभएको छ, पुराणमा बताइएको छ, अभाविनो भविष्यन्ति मुनयो ब्रह्म रूपिणः उत्पन्नाय कृतयुगे प्रधान पुरुषाश्रयाः तथा योगेन तान् सर्वान् पूजयिष्यन्ति मानवा भनेर हरिवंश पुराणको भविष्य पर्वमा उल्लेख गरिएको छ। जब भविष्यमा 28औं कलियुग हुनेछ, त्यति बेला परमधामका ब्रह्म अधिकारीहरू, ब्रह्म सृष्टिहरू यस धराधाममा आउनेछन्। जब ब्रह्म सृष्टिहरू आउनेछन्, तब ब्रह्म ज्ञान आउनेछ दिव्य धामबाट। जब ब्रह्म ज्ञान आउनेछ, ब्रह्म ज्ञानको सविस्तार वर्णन हुनेछ। जब ब्रह्म ज्ञानको विस्तार हुनेछ, यो चर्चा कथाको माध्यमद्वारा कथा योगेन तान् सर्वान् पूजयिष्यन्ति मानवा, सम्पूर्ण मनुष्य जनहरू, जीव सृष्टिहरू समेतको उद्धार हुनेछ भनेर बताइएको छ। त्यसै कारण यो 28औं कलियुग जति बेला आकाशमा धूम्र केतु देखिनेछ, पुष्य तारा देखिनेछ, जति बेला त्यहाँ सांकेतिक रूपमा यथेष्ट प्रमाणहरू बताइएको छ। आज ठिक त्यो प्रमाण मिल्ने समय आएको छ। हे आचार्यजन, भनिएको छ, 1600 लगाने शाखा शालिवाहनका सम्मत 1735 बैठा रे शाखा विजयाविनन्दका यो कहे शास्त्र और ज्योतिष। आज शास्त्र पुराणमा कलियुगमा बुद्ध, निष्कलङ्क बुद्ध अवतार र कल्की अवतारको प्रकट हुनेछ भन्ने कुरालाई संकेत गरिएको छ। तर निष्कलङ्क बुद्ध अवतार को हुनुहुन्छ, कल्की अवतारको स्वरूप को हुनुहुन्छ, यहाँ राम्रोसँग प्रश्न पारिसकिएको छैन। किनभने भविष्यमा आउने स्वरूप भनेर निर्दिष्ट गरिएको थियो, त्यो समय अहिले आएको छ। अब निष्कलङ्क बुद्ध अवतारको प्रकट हुँदैछ। प्राणनाथ स्वामीजीले यसरी पिठिका बाँध्नुहुन्छ, कृपा दृष्ट बोले तबै सुनो साध सब कोई, प्रश्न प्रश्नका उत्तर तुमको दे हम सोए। हजुरहरू भन्नुहोस्, के कुरामा संशय छ, के कुरामा हजुरहरूलाई जिज्ञासा छ, सोध्नुहोस्, म बताउने प्रयास गर्नेछु। जति बेला भविष्यवाणी गरियो, कलिकालमा 28औं कलियुगमा ब्रह्म धामका ब्रह्म सृष्टिहरू आएपछि ब्रह्म ज्ञान आउनेछ अनि निष्कलङ्क बुद्ध अवतारको निर्विकार ज्ञानद्वारा, विकार रहित ज्ञानद्वारा सारा कर्म उपासना को परिचय दिँदै दिँदै संसारमा कर्म उपासना माध्यमद्वारा चलेका सारा सम्प्रदायहरू, ब्रह्म खोजको लक्ष्यमा अगाडि बढिरहेका सम्प्रदायहरूलाई पनि ब्रह्म ज्ञानको निकास दिने तारतम ज्ञान हुनेछ भनेर भविष्य पुराणमा भनिए बमोजिम त्यही समय भएको छ। अब म पद्धतिको जगजाहेर गर्दछु भनेर श्री प्राणनाथ स्वामी हरिद्वारको यो विशाल धर्म मेलामा, महाकुम्भ मेलामा आफ्नो पद्धति जाहेर गर्नुहुन्छ। आदरणीय सुन्दर शाहजी जति बेला धर्मको परिचय दिँदै हुनुहुन्छ, त्यति बेला पहिला धर्म कसरी सुरुवात भयो मूलदेखि नै उहाँ बताउन थाल्नुहुन्छ। सद्गुरुजीको परिचय दिनुहुन्छ। सद्गुरु ब्रह्मानन्द है, सूत्र है अक्षर रूप, शिखा सदा तिन थे परे, चैतन्य चित जो अनूप। हे आचार्यजन, सद्गुरु जो ब्रह्मानन्द स्वरूप हुनुहुन्छ, यहाँ प्राणनाथ स्वामीजीले सद्गुरुलाई साक्षात पूर्ण ब्रह्म परमात्माको पदवीमा जुन राख्दै वर्णन गर्नुहुन्छ। सद्गुरु भनेको त ब्रह्मानन्द स्वरूप हो, ब्रह्म पूर्ण ब्रह्म परमात्माको आनन्द स्वरूप, पूर्ण ब्रह्म परमात्माको आनन्द स्वरूप सद्गुरु भनेर देवचन्द्रजी भनेर आउनु भएको छ, जसले यो धर्मको यो तारतम्य दर्शनको प्रतिपादन गर्नुभएको छ। यसरी प्राणनाथ स्वामीजीले सद्गुरु ब्रह्मानन्द है भन्नुहुन्छ। आज ब्रह्मानन्द भनेको वस्तु आनन्द, ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतम गगन सदृशम तत्त्वमस्यादि लक्ष्यम। हे आचार्यजन, त्यस्तो आनन्द जो परम सुख प्राप्त गराइदिने वाला,
जो केवल ज्ञानको मूर्ति छ, केवल पूर्ण ब्रह्म परमात्माको दिव्य ज्ञानको एउटा स्वरूप बनेको छ, जो द्वन्द्वातीतम, द्वन्द्व भन्दा अति टाढा रहेको छ। अब यहाँ कहीं भेद बुद्धि आउँदैन, समता समानताको बोध हुन्छ। त्यस्तो प्रकारको द्वन्द्व भन्दा पृथक रहेको ज्ञान, गगन सदृशम, गगन जस्तै आकाश जस्तै व्यापक, जसरी जहाँ जहाँ मनुष्य रहे तापनि एउटै आकाश मुनि हुन्छौँ हामी। जहाँ जहाँ हामी धेरै टाढा दूर दूर विभिन्न देश विदेशमा भए पनि हाम्रो धरती एउटै हो, हाम्रो आकाश एउटै हो, एउटै आकाशको छत्र छायामा छौँ हामी, कति पनि टाढा छैनौँ। जसरी त्यसै गरी यो ब्रह्म ज्ञानको छत्र छायामा सम्पूर्ण ज्ञानहरू रहेका छन्। ब्रह्म ज्ञानको मूल शाखाभित्र अरू सम्पूर्ण कर्म, उपासना, लौकिक आदि इत्यादि ज्ञानहरू यही भित्र रहेका छन्। भावातीतम त्रिगुण रहितम सद्गुरुम तं नमामि। भावातीत, भाव भन्दा संसारमा तीन भाव, स्वभाव, सत्वगुण, रजगुण, तमगुण, यस्तै प्रकारका विभिन्न भेदहरू देखिन्छ। तर त्रिगुण भन्दा पर, भाव भन्दा अलग रहेको साक्षात पूर्ण ब्रह्म परमात्माको दिव्य नाम धाम रहेको छ। त्यही ज्ञान ल्याउनेवाला स्वरूप हुनुहुन्छ सद्गुरु, जो पूर्ण ब्रह्म परमात्मा श्री राज्य महाराज श्री कृष्ण जी को आनन्द स्वरूप हुनुहुन्छ। सूत्र है अक्षर रूप। यसको सूत्र कहाँबाट जोडिँदै आएको छ त? सूत्र अक्षर ब्रह्मलाई प्राणनाथ स्वामीजीले यति बेला राम्रोसँग चिनाइदिनुहुन्छ आचार्य जनहरूको अगाडि। हे आचार्य जन, यो आनन्द स्वरूप ब्रह्मानन्द प्राप्त हुने निजानन्द यो पद्धति, यो हाम्रो तारतम्य ज्ञानको सूत्र कारणको रूपमा अक्षर ब्रह्म हुनुहुन्छ भनिएको छ नि। उपनिषदमा पनि बताइएको छ, ब्रह्मोपनिषदमा यदक्षरम परम ब्रह्म तत्सूत्र मिति धारयत भनेर अक्षर ब्रह्मलाई सूत्र जनाएको साक्षी प्रमाण प्राप्त गर्न सकिन्छ। अक्षरातीतबाट सूत्र जोडियो अक्षरमा, अक्षरबाट क्षर हुँदै हुँदै जगतमा यसरी ज्ञानको प्रवाह भएको हो। यदक्षरम परम ब्रह्म तत्सूत्र मिति धारयत। अक्षर ब्रह्म भन्दा पर ब्रह्मजी हुनुहुन्छ पूर्ण ब्रह्म, जो पूर्ण ब्रह्म परमात्माको दिव्य ज्ञानको सूत्र अक्षर ब्रह्म भनेर आउनु भएको छ, जसले ज्ञान भन्दा माथि रहेको कर्म उपासना त लौकिक ज्ञान नै भयो। कर्म उपासनाको माध्यमद्वारा त केही मात्रै तत्त्व प्राप्त हुन्छ। यो भन्दा माथि ज्ञान विज्ञानको जुन प्रष्ट प्रकाश गराइदिने सूत्र अक्षर ब्रह्मको कस्तो ज्ञान रहेको छ भन्दा विज्ञानमय ज्ञान रहेको छ। आनन्द विज्ञान घन एवास्मि तदेव मम परमम धाम तदेव शिखा तदेव पवित्रं च। यसरी परमहंस उपनिषदमा पनि बताइएको छ परमात्माको ज्ञानको स्वरूप आज ज्ञान विज्ञानको दर्जामा पुगेर, जसरी यता कुरानी भाषामा चाहिँ हकीकत र मार्फतको दर्जा भनेर भनिन्छ। पूर्ण रूपमा पहिचान, पूर्ण रूपमा यथेष्ट पहिचान दिएर प्राणनाथ स्वामीजीले आफ्नो पद्धतिको जग जाहेर गर्नुभएको छ। सूत्र है अक्षर रूप। अक्षर ब्रह्म परमधामदेखि संसारसम्म जोडिदिने सूत्र हुनुहुन्छ। ज्ञानको हिसाबले जोडिदिनु भयो, सृष्टिको हिसाबले जोडिदिनु भयो, यस्तो तरिकाको सूत्र हुनुहुन्छ। शिखा सदा तीन थिए परे, तर शिखा शिर सबैभन्दा सर्वोच्चमा रहेको स्थान अक्षर ब्रह्म भन्दा पनि पर हुनुहुन्छ, जो अक्षरातीत पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। चैतन्य चित जो अनुप, जसको रूप कस्तो छ भनेर उपमा दिनै मिल्दैन, अनुप हुनुहुन्छ। संसारमा पनि त्यस्तै अर्को दोस्रो चीज भइदिएको भए अनि उपमा दिएर यस्तै भन्नुहुन्थ्यो, तर पूर्ण ब्रह्म परमात्माको रूप अनुप छ, चैतन्य छ, चैतन्य चित जो अनुप। त्यसै कारण चैतन्यता र जुन चित आफैमा तेजस्वी चैतन्य रूप, चिदानन्द स्वरूप, किशोर स्वरूप, त्यसै कारण वर्णन गरिएको छ। चिदानन्दम किशोराङ्गम परे धामले विराजितम। त्यो चिदानन्द स्वरूप दिव्य परम धाममा अक्षरको स्थान भन्दा पनि पर अक्षरातीत धाममा विराजमान हुनुहुन्छ। यस्तो प्रकारले प्राणनाथ स्वामीजी वर्णन गर्दै जानुहुन्छ। आदरणीय सुन्दर साथी, ब्रह्म सृष्टिको पद्धति जो पूर्ण
ब्रह्म परमात्माले दिनुभएको छ परिचय, त्यही अनुसार यहाँ प्राणनाथजी महाप्रभु पनि सद्गुरुजीलाई श्री कृष्णजीले जसरी नाम र धामको महिमा बताउनु भएको थियो, त्यही ज्ञान प्राणनाथ स्वामीजीमा छ। आज बताउँदै हुनुहुन्छ, सेवन है पुरुषोत्तम गोत्र चिदानन्द जान। हामी सेवा गर्दछौँ पुरुषोत्तमको, उत्तम पुरुषको, क्षर होइन अक्षर पनि होइन, अक्षर भन्दा पर उत्तम पुरुषास्तन्य परमात्मीय उदाहृत, जसलाई पूर्ण ब्रह्म परमात्मा भएर गीताले बताएको छ। श्री कृष्णजीले अर्जुनलाई माध्यम गर्दै हामीलाई बताउनु भएको छ, यही उत्तम पुरुषलाई हामी सेवन गर्दछौँ, यही उत्तम पुरुषको सेवा गर्दछौँ। गोत्र चिदानन्द जान, गोत्र कसरी सुरुवात भयो, चिद र आनन्द मिलेर चिदानन्द बन्दछ। परमात्माको सत अंशबाट, सतबाट सृष्टि सुरुवात हुँदै आयो। चिद भनेको चैतन्यता, आनन्द भनेको परमात्माको आह्लादिनी शक्ति, चैतन्यता र श्यामाजी शक्ति मिलेर चिदानन्द बन्दछ। यही हाम्रो गोत्र हो। आदरणीय सुन्दर शाहजी, जहाँ पनि यो पूर्वीय दर्शन अनुसार, जुन वैदिक सनातन धर्म अनुसार, शुद्ध सनातन धर्म अनुसार दुई स्वरूपको पूजन गरिन्छ। चिदानन्द गोत्रमा पनि श्री राज्य महाराज र श्यामाजी महारानीको सेवा गरिन्छ। परम किशोरी इष्ट है, इष्ट देवीको रूपमा हामी श्यामाजी महारानी, जो परम किशोरी स्वरूप हुनुहुन्छ, पूर्ण ब्रह्म परमात्माको स्वरूप किशोर स्वरूप भएपछि श्यामाजी महारानीको स्वरूप किशोरी स्वरूप रहेको छ। यस जुन प्रसङ्गलाई संहितामा, शास्त्रमा पनि यसरी बताइएको छ, राधया सह श्री कृष्णम युगलम सिंहासने स्थितम पूर्वोक्तम स्वरूप लावण्यम दिव्य भूषास्त्रङ्गम। दिव्य स्वरूपमा अत्यन्त वस्त्रभूषण माला सुन्दर श्रृङ्गारले भूषित भएर सिंहासनमा विराजमान युगल स्वरूप श्री राज्य महाराज श्यामाजी महारानी, अक्षरार्थ श्री कृष्णजी, आह्लादिनी शक्ति राधा महारानी, यी दुई स्वरूपको हामी साधना गर्दछौँ, यी दुई स्वरूपलाई हामी सेवन गर्दछौँ। पतिव्रता साधन मान, पतिव्रता भनेको एक मालिकलाई भित्र हृदयदेखि नै आफ्नो आत्मिक मालिक सम्झेर साधना गर्दछौँ। हामी अनन्य भक्ति गर्दछौँ। एकमा सबै रहेको छ, सबै एकै होइन रहेछ, तर एकमा सबै अटाउने रहेछ, यस्तो विशाल मत रहेको छ। प्राणनाथ स्वामीजी भन्नुहुन्छ, अनादिमादि चिद्रूपम चिदानन्दम परम विभुम वृन्दावनेश्वरम ध्याये त्रिगुणशैक कारणम। बारह संहितामा पनि उल्लेख गरिएको छ, अनादि आदि चिद्रूपम, जो कहिलेदेखि भनेर सृष्टि खोज्यो भने, सुरुवात काल खोज्यो भने ब्रह्माण्डको उत्पत्ति गराउने वाला नै उही हुन्छ। उसको उत्पत्तिको के कुरा, पूर्ण ब्रह्म परमात्मा जसले सर्वत्र जगत सम्पूर्ण अखिल विश्व ब्रह्माण्डलाई निर्देशन गरिरहेको छ, ऊ त हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। त्रिकालमा बाधित छैन, अनादि, जसको आदि नै छैन, जसको सुरुवात कहिले हो भन्ने नै छैन, सदा सर्वदा रहिरहने अखण्ड अविनाशी चिदानन्द स्वरूप पूर्ण ब्रह्म परमात्मालाई हामी मानिरहेका हुन्छौँ। यसरी श्री कृष्णजीको पूर्ण ब्रह्म परमात्माको स्वरूपलाई प्राणनाथ स्वामीजीले पद्धतिको रूपमा व्याख्या गर्दै हुनुहुन्छ। 78 सौपक शाखा सही सालाहै गोलो। हाम्रो पक्ष 108 पक्षमा हामी साधना गर्दछौँ, त्यहाँसम्मको लक्ष्य हामीले लिइरहेका हुन्छौँ। अब प्राणनाथ स्वामीजी यस 108 पक्षको विवेचना गर्नुहुन्छ। आदरणीय सन्तगण, आचार्यगण, हामी नवदा भक्तिको माध्यमद्वारा 9 प्रकारको भक्ति, नवदा भक्ति, त्यो पनि 3 गुणद्वारा, सत रज तम गुणद्वारा स्वर्गसम्मको साधना, वैकुण्ठसम्मको साधना, यसरी हामी जगतमै रहेर भाव बढाइरहेका हुन्छौँ। यो नवदा भक्तिलाई 3 गुणले गुणा गर्दा 27 पक्ष हुन्छ, 27 गुण हुन्छ। यो 27 गुणलाई अब पुष्ट मर्यादा र प्रवाह 3 गुणले फेरि गुणा गर्दै जानुपर्दछ।
प्रत्येक एक एक गुणमा तीन तीन गुण गुणा गर्दै जाँदा 27 गुणलाई पुष्ट मर्यादा प्रवाह 3 गुणले गुणा गर्दा 81 पक्षसम्मको कुराहरू शास्त्रमा पनि उल्लेख गरिएको छ। 81 पक्षसम्मको जब हामी भक्ति गर्दछौँ यो भक्तिले वैकुण्ठसम्म पुर्याइदिन्छ। 81औं भक्ति साधनाको सिँढीले हामीलाई वैकुण्ठको लक्ष्य देखाइदिन्छ। आदरणीय आचार्यजन, यसपछि जो वल्लभाचार्य ऋषिले आफ्नो परम्परा अगाडि बताउनु भयो, चलाउनु भयो, उहाँको ध्यान अगाडि बढाउनु भयो, हद्दलाई नागेर बेहद्दमा उहाँले दृष्टिगोचर गर्न थाल्नु भयो। कता कता एक पक्ष 82औं पक्षमा वल्लभाचार्य हुनुहुन्छ, उहाँको भक्तिद्वारा गोलोकधामसम्मको प्राप्ति हुन्छ। यसपछि 83औं पक्षमा अक्षरका पञ्चवासनाहरू हुनुहुन्छ। अक्षर ब्रह्मका पञ्चवासना अन्तर्गत सुखदेव, सनकादिक, कबीर, विष्णु, शिव यी पञ्चवासनाहरूले अक्षरको अन्तःकरणमा रहेर पूर्ण ब्रह्म परमात्माको खूब खोजी गर्नुभयो। उहाँहरूको स्थान 83औं पक्षमा पुग्दछ। उहाँहरूको भक्ति पुष्ट हुँदै हुँदै 83औं पक्षसम्म पुग्दछ, जसले बेहद्दको केही ज्ञान दिनुहुन्छ। बेहद्द भूमिका अक्षर ब्रह्मको अन्तःकरणमा रहेर बेहद्दसम्मको ध्यान गर्ने उहाँहरू हुनुहुन्छ भने यसपछि 25 पक्ष अलग्गै रहेका छन्, जो दिव्य परमधामका 25 पक्ष मिलाउँदा 83 पक्षमा 25 पक्ष मिलाउँदा 108 पक्ष भक्तिका सोपानहरू अनन्य भक्ति दशदा प्रेम लक्षण भक्तिद्वारा 25 पक्ष परमधामलाई प्राप्त गर्न सकिन्छ। यो 25 पक्ष परमधामको ज्ञान मात्र ब्रह्म सृष्टिले प्राप्त गर्न सक्दछ। ब्रह्म ज्ञानद्वारा मात्रै प्राप्त गर्न सकिन्छ। यदि यो ब्रह्म ज्ञानको विस्तार हुँदै हुँदै गयो भने अनि अरू सृष्टिहरूलाई पनि कृपा हुन्छ। प्राणनाथ स्वामीजीले यसरी स्पष्ट रूपमा व्यक्त गरिदिनुहुन्छ। परमधामका 25 पक्ष 83औं पक्षमा धाम तलाब कुञ्ज बन जोए, माणिक नेहरे बन की सोए, पश्चिम चौगान बड़ा बन कहिए, पोखराजी जमुनाजी लइए, 8औं सागर 8औं जिमी के ए 25 पक्ष श्री धाम धनी के। यस्तो तरिकाले 25 पक्ष मिलाएर 108 पक्ष हुन्छ। यही 108 पक्ष हाम्रो भक्तिको उपासना सिँढी 108 पक्षसम्मको हामी ध्यान गर्दछौँ। 78 सौपक शाखा सही शाला है गोलोक। हामी शालाको रूपमा विश्रमालयको रूपमा गोलोकलाई मान्दछौँ, जुन गोलोक धाममा पनि श्री कृष्णजीको राधा कृष्णजीको स्थान रहेको छ। हाम्रो विश्रमालय शाला गोलोक हो। सतगुरु चरणको क्षेत्र है जहाँ जाए सब शोक। हाम्रो क्षेत्र भनेको सतगुरु चरण, जहाँ सतगुरुजीले ज्ञान प्राप्त गर्नुभयो। नवानगर श्री 5 नौतनपुरी धाम अहिले हामी भन्दछौँ, जो सतगुरुजीको ज्ञान प्राप्त स्थान। त्यो ज्ञान नै हाम्रो सतगुरुजीको चरण हो। चरण नै हाम्रो क्षेत्र हो। जहाँ गएपछि जहाँ जाए सब शोक, जहाँ सम्पूर्ण क्लेशहरू, शोकहरू, विभिन्न प्रकारका भ्रान्तिहरू, मत जुन भेद बुद्धि नाश भएर जान्छ अभेद्य बुद्धिद्वारा, जुन अद्वैत ज्ञान प्राप्त हुन्छ। सुख विलास माहे नित्य वृन्दावन। हाम्रो सुख लिने स्थान, आनन्द लिने स्थान नित्य वृन्दावन हो। नित्य वृन्दावन जहाँ रास रामत भएको छ, जहाँ अखण्ड रूपमा रास रामत भयो। आदरणीय आचार्यजन, सन्तजन, शास्त्रमा पनि बताइएको छ, त्यो रास भएको स्थान ब्रह्माण्ड होइन। त्यो रास जहाँ भयो अखण्ड रास, त्यो बेहद्द भूमिका हो। प्राणनाथ स्वामीजीले शास्त्रको माध्यमद्वारा अखण्ड रासको स्थान बताउनुहुन्छ। नित्य वृन्दावनम नाम ब्रह्माण्डो परिसंस्थितम, राधया सह श्री कृष्णम युगलम सिंहासने स्थितम। राधा कृष्ण सहित दिव्य सिंहासनमा जो विराजमान भएर सारा सखीहरूलाई अखण्ड रास गराइदिने स्वरूप भनेको ईश्वर स्वरूप श्री कृष्णजी हुनुहुन्छ, जसले ब्रह्माण्डो परिसंस्थितम, ब्रह्माण्डभन्दा पर रहेको स्थानमा रास भ्रमण गराइदिनु भएको थियो। सर्वोत्तम नित्य वृन्दावनमा भएको रास
यो ब्रह्माण्डभन्दा अलग्गै रहेको छ। यसरी शास्त्रले पनि बताएको छ। त्यही कुरालाई प्राणनाथ स्वामीजीले बाणीमा भन्नुहुन्छ, घर थिति त ब्रह्माण्ड थी अलग हो, ते तारतम्यले कियो निर्धार, तारतम्य कियो निर्धार, तारतम्यले मात्रै निर्धारण गर्न सक्दछ त्यो स्थान, त्यो बेहद भूमिका, त्यो अखण्ड रासको लीलालाई। अरु जसले रासको वर्णन गर्नुभएको छ, अरु जति पनि शास्त्रमा यो वृन्दावनको वर्णन आउँदछ, यो त यही जगतको रासको प्रतिभाषिक व्यावहारिक स्वरूपको मात्रै प्रतिभासको मात्रै व्याख्या गरिएको हो। यसरी प्राणनाथ स्वामीजी रासको पनि वास्तविक भेद बताइदिनुहुन्छ र रास भएको स्थान बेहद भूमिका भनेर शास्त्रको माध्यमद्वारा नै पुष्टि गराइदिनुहुन्छ। ऋषि महाविष्णु है जो विष्णु भनेर आज ब्रह्म विष्णु महेशलाई मात्रै जानेको छ जगतले। यस्ता ब्रह्म विष्णु महेशहरू अखण्ड अनन्त कोटि ब्रह्माण्डमा अनन्त कोटि हुनुहुन्छ। तर महाविष्णु भनेको नित्य कहिले पनि नाश नहुने त्यस्तो महाविष्णु हामी ऋषि मान्दछौँ महाविष्णुलाई। वेद हमारो सोसम है, वेद बताउने क्रममा कसैले अथर्ववेद, कसैले ऋग्वेद, यजुर्वेद, सामवेद एउटा एउटा वेदलाई आफ्नो मूल वेद मान्नु भएको थियो भने यहाँ स्वामीजी भन्नुहुन्छ चारै वेदको माध्यमद्वारा सम्पूर्ण उपनिषद वेद शास्त्र सम्पूर्ण दर्शन शास्त्रको माध्यमद्वारा आफैलाई चिन्ने सोसम वेद, आफ्नो अनुभूति हुने सोसम वेद नै हाम्रो वेद हो। प्राणनाथजी महाप्रभु भन्नुहुन्छ जबसम्म आफूलाई जान्न सकिँदैन तब ब्रह्मलाई कसरी जान्न सकिन्छ। आफैलाई जान्न नसक्नेले परमात्मालाई जाने भन्नु देखे भन्नु त दृष्टता मात्रै हो, भ्रम मात्रै हो। त्यसै कारण पहले आप पहचानो रे साधो, पहले आप पहचानो, पहिला आफैलाई जान्नु पर्दछ। म भन्ने तत्त्व शरीर होइन, म भन्ने तत्त्व आत्मा हो। त्यो आत्माको मूल परमात्मा हुनुहुन्छ, त्यो आत्माको मूल परमात्मा बस्ने स्थान परमधाम हो। यसरी सम्पूर्ण मूललाई खोजी गर्दै गर्दै जाँदा मात्रै आत्मा परिचय अनि बल्ल परमात्माको परिचय पाइन्छ। त यो आत्मालाई परमात्मालाई जान्ने वेदलाई सोसम वेद भनेर भनिन्छ। सोसम वेद तारतम महाज्ञान। तीर्थ जमुना स्वयं, तीर्थ जमुनाजीलाई हामी तीर्थको रूपमा मान्दछौँ। जो जमुनाजी परमधाममा विराजित हुनुहुन्छ, जो जमुनाजी रासको भूमिकामा पनि रास रामतको स्थानमा वृन्दावनमा हुनुहुन्छ, जमुनाजीलाई हामी तीर्थको रूपमा मान्दछौँ। शास्त्र श्रवण श्री भागवत शास्त्र, हामी श्रीमद् भागवत महापुराणलाई विशेष शास्त्रको रूपमा मान्दछौँ। जो निजानन्दाचार्य सद्गुरु श्री देवचन्द्रजी महाराजले पनि 14 वर्षसम्म भागवतको अध्ययन गर्नुभयो, मनन गर्नुभयो, चिन्तन गर्नुभयो र प्राप्ति गर्नुभयो। भागवतद्वारा परमात्मा श्री कृष्णजीको तारक मन्त्र प्राप्त गर्नुभयो। शास्त्र श्रीमद् भागवत महापुराण पूज्य ग्रन्थ हो। बुद्धि जागृतको ज्ञान, बुद्धि जागृति बुद्धि, जो स्वप्निक बुद्धि होइन, जागृति बुद्धि बिउझिएको बेलाको आत्मज्ञानद्वारा संसार र माया र ब्रह्मलाई छुट्याउन सक्ने गरी आएको ज्ञान जागृति ज्ञान हामी जागृति बुद्धिलाई हामी ज्ञान मान्दछौँ। कुल मूल हमारो आनन्द है, हाम्रो कुल भनेको मूल भनेको आनन्द स्वरूपा श्यामाजी महारानी हुनुहुन्छ। आज हामी कुल पूजा गर्दछौँ। हाम्रो वैदिक परम्परा अनुसार पनि आफ्नो ऋषिलाई, आफ्नो गोत्रीय ऋषिको पूजन गर्दछौँ। आज कुललाई सबैले मानिरहेको हुन्छ, तर हामी जान्दैनौँ कि हाम्रा गोत्रीय ऋषिहरूको आचरण कस्तो थियो, ध्यान कस्तो थियो, उहाँहरूको चिन्तन कस्तो थियो, त्यो कुरालाई याद गर्दैनौँ। मात्रै उहाँको नाममा विभिन्न प्रकारका कति व्यक्तिहरूले त आफ्नो कुल पूजामा पनि एकदम नराम्रो ढङ्गले एउटा हिंसादी कर्म गरेर पूजा गरिरहेको पाइन्छ। वास्तवमा ऋषिलाई सम्झनु छ, जो साधना गर्नुहुन्थ्यो, जो एकदम शुद्ध शाकाहारी उत्तम विचारद्वारा आफ्नो जीवनभर साधना गर्ने ऋषिलाई, आफ्नो कुलको गोत्रीय ऋषिलाई सम्झनु छ। फेरि आफ्नो मनोमानी आहार विहार बिगार्नु छ, त्यो गर्यो भने पक्कै पनि हाम्रा कुलका गोत्रीय ऋषिहरू खुसी हुनुहुन्न, पिता पुर्खाहरूको आशीर्वाद पाइँदैन। सामान्य मनुष्यले पनि यो लौकिक दुनियाँमा पनि जान्नुपर्ने हो।
जसले कुल पूजा गर्नुहुन्छ उहाँहरूले आफ्नो आचार्यहरू ऋषिहरूले जस्तो प्रकारको भोजन ग्रहण गर्नुहुन्थ्यो, जस्तो प्रकारको चिन्तन थियो, जीवनशैली फरक होला, त्यति बेला विकास थिएन, त्यति बेला आफ्नै तरिकाले कष्टप्रद जीवन थियो होला, तर विचार शैलीलाई उत्तम बनाउनु पर्दछ। आज सहज भयो, सुविधा त भयो, तर विचार झनै मन्दमतीमा कहिले पनि लैजानु हुँदैन। आफ्नो कुल पूजामा विशुद्ध भावले आफ्नो ऋषिहरूको पूजन गर्नुपर्दछ, चिन्तन गर्नुपर्दछ, सात्विक बन्नुपर्दछ, व्रत गर्नुपर्दछ, तपस्या गर्नुपर्दछ। जसरी मनुष्यले व्रत गर्दछन्, आज यसो हेर्ने हो भने आज त मेरो व्रत छ, यस्तो यस्तो चिज म खान्न है भन्नुहुन्छ साथीभाइहरू। कतिपय दुनियाँ जगतका साथीभाइहरू आज एक बार 7 बारमा एक बारको चाहिँ व्रत हुने, अरू बार 6 बार जे पनि खायो भने, महिनामा 1 महिना, वर्षमा 1 महिना, यो श्रावणको महिना भनेर सबैले शुद्ध शाकाहार भोजन ग्रहण गर्ने, पूजन गर्ने, मठ मन्दिर जाने, फुलमालाहरू आदि इत्यादि सबै कार्य गर्नुहुन्छ। वर्षमा 1 महिना पवित्र भएर अरू 11 महिनासम्म मनोमानी आचरण गर्यो भने त्यो 1 महिनाको फल के प्राप्ति होला र? जसले व्रत गर्नुहुन्छ याद गर्नुहोला, व्रतको दिनमा जे कुराहरू खानु हुँदैन त्यो जीवनभरि खानु हुँदैन। व्रतको दिनमा जे व्यभिचार गर्नु हुँदैन, जीवनभरि गर्नु हुँदैन। व्रत भनेको त जीवनभरिको एउटा नियम रहेछ, साधना रहेछ, तब मात्र हाम्रो व्रत सफल हुन्छ। आज एक दिन व्रत गर्यो, भोलिदेखि त्यो व्रतमा अवरोध हुने खालका कर्महरू गर्यो भने त्यो व्रतको कुनै पनि फल मिल्दैन। एक दिन मात्रै व्रत गरेर, 1 महिना मात्रै व्रत गरेर केही हुँदैन। मात्रै आफ्नो सन्तुष्टि केही होला, तर प्राप्ति केही हुँदैन। जीवनभरि नै व्रतको नियम अपनाउनु पर्दछ। यहाँ प्राणनाथ स्वामीजी भन्नुभएको छ, हाम्रो कुल मूल हमारो आनन्द है। हामी कुलको रूपमा आनन्द रूपा, आनन्द स्वरूपा श्यामाजी महारानीलाई मान्दछौँ, जो श्री राज्य महाराजको आनन्द स्वरूपा हुनुहुन्छ, जो सारा ब्रह्म अङ्गना सुन्दर साजीहरूको मूल हुनुहुन्छ। श्यामाजी न अङ्ग हो सुन्दर साथ हामी बाणीमा पनि चौपाईमा पनि गाइरहेका हुन्छौँ। हामी सम्पूर्ण श्यामाजीका अङ्गना हौँ भने हाम्रो मूल नै श्यामाजी महारानी हुनुहुन्छ। आनन्द स्वरूपा राज्य महाराजको पनि आनन्द स्वरूपा हाम्रो मूल हो। फल नित्य विहार प्रमाण, हामी नित्य फल, केही समयको अनित्य 2-4 दिनको होइन, नित्य अखण्ड अविनाशी सदाको लागि फल प्राप्त गर्ने चाहना गर्दछौँ। फल भनेको त्यही धाम, परमात्माको नाम, श्यामाजीको आश्रय। दिव्य ब्रह्मपुर धाम है घर अक्षरातीत निवास। हाम्रो धाम भनेको दिव्य ब्रह्मपुर धाम। धाम त सबैले आफ्नो आफ्नो धामलाई धाम भनिरहेका हुन्छौँ, तर स्वर्गधाम, वैकुण्ठधाम, गोलोकधाम यी सम्पूर्ण आफ्नो निराकार धाम, आफ्नो आफ्नो स्तर अनुसारका, आफ्नो आफ्नो साधन अनुसारका धाम छन्। कतिपय धाम नाशवान छन्, कतिपय धाम अविनाशी छन्, तर सबैभन्दा परपर रहेको दिव्य अखण्ड दिव्यमान जाजल्य दीप ज्योतिले झकमक्क भएको, जहाँ पुगेपछि फर्किनु पर्दैन। यत्र गत्वा न निवर्तन्ते योगिनः, त्यस्तो धाम परम पावन दिव्य ब्रह्मपुर धाम हाम्रो धाम हो। घर अक्षरातीत निवास, हाम्रो घर अक्षरातीत घर हो। परम नाम 25 पक्ष, त्यसमा पनि अक्षरातीत धाम, निज घर, रङ्गमहल, 9 घुम, दशमी चाँदनीवाला घरलाई लक्षित गर्दै भन्नुहुन्छ घर अक्षरातीत निवास। अक्षर अतीत, अक्षरातीत, अक्षर भन्दा पनि पर रहेको अक्षरातीत धाम, जो रङ्गमहल घर हाम्रो घर हो। निजानन्द है सम्प्रदाय, यो उत्तर प्रश्न प्रकाश। हाम्रो सम्प्रदाय निजानन्द सम्प्रदाय हो। निज आनन्द, आफ्नो आनन्द, आफ्नो भित्र रहेको आत्माको आनन्द, आत्माको मालिक परमात्माको आनन्द, श्यामाजी महारानीको आनन्द, यो आनन्द प्राप्त गर्ने सम्प्रदाय भनेको निजानन्द सम्प्रदाय हो। यसरी प्राणनाथजी महाप्रभुले हरिद्वारको विशाल महाकुम्भ मेलामा आफ्नो परिचय दिनुहुन्छ। यो सम्प्रदाय कसरी सुरुवात भएको भन्दा निजानन्दाचार्य सद्गुरु श्री देवचन्द्रजी महाराजले प्रकट गर्नुभएको सम्प्रदाय हो। उहाँ नआइन्जेलसम्म त ब्रह्म आत्मा नआइन्जेलसम्म त ब्रह्म ज्ञान लिएर आएको थिएन।
जब सद्गुरु श्री देवचन्द्रजी महाराजको प्रागट्य भयो, खोजी गर्नुभयो 40 वर्षको उमेरसम्म, तब पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णद्वारा प्रदत्त मन्त्र तारतम महामन्त्रद्वारा श्री देवचन्द्रजी महाराजले निजानन्द प्राप्त गर्नुभएर निजानन्दाचार्य स्वामी बन्नुभयो। उहाँ नै हाम्रो आचार्य हुनुहुन्छ। तीन थे हम यह लखी, उहाँबाट नै हामीले यो मार्ग प्राप्त गरेका हौं। द्वार पावे अब तेह, हामी त्यही द्वार त्यही घर त्यही मूलधामको आशा गर्दछौँ। यस्तो प्रकारको हाम्रो धर्म छ भनेर भनिसकेपछि त्यहाँका आचार्य जनहरू पूर्ण रूपमा सन्नाटा हुनुहुन्छ, सुनसान रहेको छ। ओहो, शास्त्रले भनेको पनि हो, जब विक्रम सम्वत 1735 हुन्छ, कहाँ साक्षी दैशव शास्त्र की अवगति गति जो प्रमाण, जति पनि लक्ष्यहरू छन्, जति पनि संकेत गरिएका छन्, सम्पूर्ण प्रमाणहरू मिल्न जान्दछन्। त्यति बेला अधिक मास हुनेछ, 6 मास हुनेछ, 1 मास कि इन समय जगतको भयो अचेत, कहाँ 35 वर्षमै भयो निशान धूम्रकेतु। धूम्रकेतु पुष्य तारा आकाशमा देखिनेछ। अनि अधिक मास हुनेछ, त्यो वर्षमा ब्रह्म सृष्टिहरू आउनेछन्। ब्रह्म सृष्टिहरू आएपछि ब्रह्म ज्ञान फैलाउनेछन्। यस्तो तरिकाले बताइएको थियो शास्त्रमा, भविष्य पुराणमा। त्यही अनुसार त्यो दिनको रात्रिमा जब धर्म सभा हुँदै जान्छ, राति हुन्छ, साँझको बखतमा जुन रात्रिको समयमा आचार्यजनहरू हेर्नुहुन्छ त आकाशमा पुच्छे तारा खसिरहेको छ। ओहो, एक एक निशानी मिल्दछ, एक एक प्रमाण मिल्दछ। साके विजय विनन्दकी पुकारत सब कलाम, ताको सब पढत है पर भोलि खलक तमाम। जति बेला विजय विनन्दजी शाखा सुरुवात हुन्छ, जुन जति बेला विक्रमादित्य राजाको 1735 हुन्छ, त्यति बेला तमाम खलक तमाम सम्पूर्ण धर्मशास्त्रका आचार्यजनहरू आएर धर्मशास्त्रार्थमा निष्कलङ्क बुद्ध अवतारको स्वरूप देख्नुहुन्छ। प्राणनाथ स्वामीजीको ज्ञानद्वारा उहाँहरूलाई दिग्दर्शन हुनेछ भनेर भनिएको हुन्छ। त्यही अनुभूति हुँदै जान्छ। सम्पूर्ण आचार्यजनहरूमा भित्रैदेखि विश्वास लाग्दछ कि ओहो, कथा योगेन ताम सर्वम पूज्यष्यन्ति मानवा। उहाँको चर्चाद्वारा सबैजनाले पूजा गर्न थाल्नुहुन्छ। ओहो, यो मत त अहिलेसम्म हामीले थाहा पाएका थिएनौँ। यस्तो विशाल मत जो गोलोकभन्दा पनि पर, अक्षरभन्दा पनि पर, अक्षरातीत धामको जुन कुरा गर्नुभयो भने उहाँ पक्कै पनि कुनै सामान्य पुरुष हुनुहुन्न भन्ने सबैलाई लाग्दछ। आदरणीय सुन्दर शाहजी, कलिकालमा पनि जहाँ भेद बुद्धि थियो, जहाँ प्रतिस्पर्धाको एउटा वातावरण थियो, त्यस्तो स्थानमा पनि ब्रह्म ज्ञानद्वारा सत्ययुगको आविर्भाव हुन्छ। मतलब सत्यको जग जाहेर हुन्छ। सम्पूर्ण आचार्यजनहरूले हजुरले यो अलौकिक पारलौकिक ज्ञान बताउनु भयो, हामीलाई यसको सूत्र बताउनुहोस्। अब हामीलाई पनि यो ज्ञानको बारेमा जिज्ञासा लाग्यो भनेर एकदमै ध्यान दिएर सुन्नुहुन्छ। आदरणीय सुन्दर शाहजी, कति व्यक्तिहरू, कति आचार्यजनहरूलाई त्यति बेला नै थाहा लाग्दछ परमात्माको निष्कलङ्क अवतारको आविर्भाव भएछ भनेर सबैजनाले जय जयकार गर्न थाल्नुहुन्छ। सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज, जसरी कृष्णजीले गीतामा बताउनु भएको छ। सम्पूर्ण लौकिक धर्महरू विभिन्न प्रकारका भेद बुद्धिले सामान्य एउटा एउटा अङ्ग पक्रिएर अगाडि बढेका पन्थहरू, मार्गहरू, सम्प्रदाय, सिद्धान्तहरू सबै मिलेर श्री कृष्णजीको विशाल मतमा श्री प्राणनाथ स्वामीजीले जुन प्रकाश पार्नु भएको यो मतमा एकदमै राम्रोसँग मन्जुरी हुनुहुन्छ। श्री प्राणनाथ स्वामीजी बताउँदै जानुहुन्छ, हे साधु सन्तजन, एक ही साधे सब जाई, जो तू सिंचे मूल को फुले फले अगाई। एकलाई मूललाई सिंचन गर्न सकियो भने, वृक्षलाई हरा भरा पार्नु छ भने मूलमा पानी लगाउनु पर्दछ, जलमल गर्नु पर्दछ। न कि हाँगा पत्तामा गएर मल राख्ने होइन, त्यहाँ पानी खनाउन थाल्ने होइन। हाँगा त धेरै हुन्छन्, पत्ता धेरै हुन्छन्, तर मूल फेद चाहिँ एउटै हुन्छ। फेदमा पानी लगायो भने सम्पूर्ण हाँगा बिगाहरू हरा भरा भएर आउँदछन्। जसरी त्यसै गरी सबै एक भन्ने
हाम्रो जुन परम्परा छ सबै एक होइन रहेछ, एउटैमा सबै समाविष्ट हो रहेछ। साधु सन्तहरूलाई आचार्यजनहरूलाई सम्झाउनुहुन्छ, एकै साधे सब साधे, एउटाको साधना गर्दा एक पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णजीको उपासना गर्दा सबैको पूजन हुँदो रहेछ। कसरी? उही पूर्ण ब्रह्म परमात्माबाट अक्षर अनि अक्षरको मनको स्वरूपबाट जुन विभाजित भएर अथवा मन स्वरूप विस्तारित रूप भएर जुन ब्रह्मको रूप हुँदै कार्य ब्रह्मको रूप हुँदै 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 आएर अव्याकृत ब्रह्मको स्थूलद्वारा, जहाँ अव्याकृत ब्रह्ममा रोधिनी शक्ति रहनुहुन्छ, ती उहाँको माध्यमद्वारा त्यो स्थूलद्वारा क्षर जगतको सुरुवात, आदि नारायणको उत्पत्ति भइसकेपछि आदि नारायणले ओहो म त एक छु, अनेक रूप हुन पाऊँ भनेपछि एक ओहम बहुश्यामको सूत्रद्वारा अनि शेषशाही नारायणको उत्पत्ति, शेषशाही नारायणले आफ्नो नाभि कमलबाट ब्रह्म विष्णु महेश आदि देव देवताहरूको सुरुवात, यसरी देवी देवता आचार्य जनहरू ब्रह्म विष्णु महेश जति पनि सुरगणहरू हुनुहुन्छ सबै पूर्ण ब्रह्म परमात्माको मनको स्वरूपद्वारा उत्पन्न हुनुहुँदो रहेछ। त्यसै कारण एक अक्षर ब्रह्मलाई सूत्र दिने पूर्ण ब्रह्म परमात्मालाई जान्न सक्यो भने सारा सृष्टि अनन्त कोटि ब्रह्माण्डका ब्रह्म विष्णु लगायत सबै देवादि देवको पूजन हुँदो रहेछ। आदरणीय सन्तजन आचार्यजन हजुरहरू अनन्य भक्तिद्वारा मूललाई प्राप्त गर्नुहोस्। एक अङ्गलाई प्राप्त गर्दा जति स्वाद आएको छ त्यो भन्दा पूर्ण रूपमा पूर्णानन्दको अनुभूति गर्नुहुन्छ भने एक पूर्ण ब्रह्म परमात्माको दिव्य अलौकिक ज्ञानको हजुरहरू पनि याद गर्नुहोस् भनेर प्राणनाथ स्वामीजीले निर्देशन गराउनुहुन्छ। सबैजनाले ताली लगाउनुहुन्छ, जय जयकारको पुष्प वृष्टि हुन्छ। आदरणीय सुन्दर सरजी यति बेला हरिद्वारको यो महाकुम्भ मेलामा सम्पूर्ण धर्मशास्त्रका आचार्यजनहरू सहित प्राणनाथ स्वामीजीको जय जयकार गराएर निष्कलङ्क बुद्ध अवतारको ध्वजा झण्डा फहराउन थाल्दछ। हरिद्वारमा प्राणनाथ स्वामीजीले निष्कलङ्क बुद्ध अवतारको झण्डा स्थापना गर्नुहुन्छ। यसरी प्राणनाथ स्वामीजीले यो महाकुम्भ मेलामा आफ्नो परिचय दिनुभयो। वास्तवमा यो कुनै एउटा सामान्य सम्प्रदाय, सामान्य एउटा धर्म नभइकन सारा विश्व ब्रह्माण्डलाई हरेक धर्म, हरेक जात, हरेक देश विदेश जहाँसुकै रहनुहुने सम्पूर्ण भाषा भेष जाति धर्मका सम्पूर्ण मनुष्यहरू अटाउन सक्ने आत्मधर्म, आफूलाई जान्ने धर्म, स्वसंवेद आफ्नो ज्ञान हुने, आत्माको ज्ञान हुँदै हुँदै परमात्माको ज्ञान हुने र एक सूत्रमा सबैलाई विश्व बन्धुत्वको भावना जग जाहेर गर्दै सुख शीतल करू संसारको सूत्र त मात्रै यो निजानन्दीय पद्धति श्री कृष्णजीको जुन अनन्य भक्ति गर्ने तारतम्यको माध्यमद्वारा सच्चिदानन्दको लक्षणलाई जान्ने, तारतम्य न जानति सच्चिदानन्द लक्षणम, यो गुणलाई प्रतिपादन गराउने यही निजानन्दीय पद्धति रहेछ भनेर सबैजनाले प्राणनाथजीको मतलाई आगेवान बनाएर उहाँलाई विजय धर्म सभाले विजयको एउटा झण्डा फहराइदिन्छ। यस्तो प्रकारले प्राणनाथ स्वामीजीको जय जयकार हुन्छ, निजानन्दीय जुन झण्डाको स्थापना हुन्छ र प्राणनाथ स्वामीजीले जुन उद्देश्य थियो धर्म विजयको उद्देश्य, सबैलाई वास्तविक धर्मको पहिचानको उद्देश्य विजय हुनुभन्दा पनि सबैलाई आफ्नो उत्तम धर्मको अभेद्य अद्वैत पूर्ण ब्रह्म परमात्माको एक धामको दर्शन गराउने यो प्राणनाथजीको तारतम्य दर्शनको यसरी जग जाहेर भएको थियो। र यो प्रसङ्ग प्राणनाथ स्वामीजीले जुन धर्म विजय गर्नुभयो लालदासजी महाराजले यथेष्ट रूपमा आफ्नो भित्तामा समावेश गर्नुभएको छ। यसरी प्राणनाथ स्वामीजीद्वारा निष्कलङ्क बुद्ध अवतार कल्की अवतारको जाहेर भएको पनि प्रमाण मिल्दछ। भविष्य पुराणका शास्त्रका सम्पूर्ण प्रमाण मिलाउँदाखेरि प्रमाण मिलेर आउँदछ। सम्पूर्ण सबैजना विश्वस्त हुनुहुन्छ, स्वामीजीको उद्देश्य पूर्ण भयो। कति साधु सन्तजनहरू भक्तजनहरू त प्राणनाथ स्वामीजीका अनुयायी बनेर त्यहाँदेखि प्राणनाथ स्वामीजीको जागनी अभियानलाई साथ दिँदै अगाडि बढ्नुभयो भने कति आचार्यजनहरूलाई परम्परादेखि आफूले चलाइआएको
आश्रम हुन्छ, मठ हुन्छ, नियम हुन्छ, त्यहीमा रहेर आत्मबोध गर्दै गर्दै उहाँले आफ्नो नियमलाई अगाडि बढाइरहनु भयो। यसरी हरिद्वारको महाकुम्भ मेलामा प्राणनाथ स्वामीजीले आफ्नो उद्देश्य पूर्ण गर्नुभयो। सम्पूर्ण धर्म सम्प्रदायलाई निजानन्दीय पद्धतिको बारेमा स्पष्ट पार्नुभयो। त्यसपछि स्वामीजीको अझ जागरणको अभियान अगाडि बढेर जान्छ। प्रकाण्ड रूपमा एकदम तेजोमय रूपमा उहाँ अगाडि बढिरहनु भएको छ। अब स्वामीजी यहाँबाट दिल्लीतर्फ प्रस्थान गर्नुहुन्छ, जहाँ उहाँले बाङ आवाज सुन्नुभएको थियो, जहाँ उहाँले पुराण पक्षका मुल्लाहरूले दिएको आवाज ला इलाहा इल्लल्लाह, यसको अर्थ यहाँ वेद पुराणको माध्यमद्वारा जुन हिन्दूहरूलाई अथवा वैदिक सनातन धर्मावलम्बीहरूलाई उहाँले राम्रोसँग प्रकाश पारिसक्नु भयो ज्ञानको। अब पुराणको अध्ययन गरेर पुराणको माध्यमद्वारा मुसलमानहरू जसले हिन्दू धर्ममाथि के अत्याचार गरिरहेका छन्, धर्मको मर्म नबुझ्दा धर्मयुद्ध हुन्छ, धर्मको मर्म बुझियो भने कुनै पनि धर्म अलग छैन, सबै एउटै सूत्रमा बाँधिएर भाइचाराको विश्व बन्धुत्वको भावना सबैको दिलभित्र सबैले परमात्माको रूप देख्न सकिन्छ। हामीले भजन गाएको जस्तै तुझमे श्याम मुझमे श्याम सब में श्याम समाया, सबसे कर लो प्रेम प्यार जगत की, कोही नै है पराया, आज कोही पराई छैन। टाढा भएर अलग देशको अलग भाषा भेषको भए तापनि उसको भित्र पनि परमात्माको कण आत्मा जोडिएको छ। आज सबैमा पूर्ण ब्रह्म परमात्माको जुन चैतन्यताले हामी चेतनशील बनेका छौं भने कोही पनि पराई छैन। यो संसारमा अखिल विश्व ब्रह्माण्डमा रहेका जति पनि मानवहरू छौं सबैलाई अटाउने गरी प्राणनाथ स्वामीजीले धर्मको प्रतिपादन गर्नुभएको छ। अब मुसलमानहरूलाई सम्झाउनको लागि तपाईहरुको पुराणमा के भनिएको छ, त्यो ला इलाहा इल्लल्लाहको अर्थ के हो, अनि तपाईहरुको शरीयत तरिकत हकीकत हुँदै हुँदै मार्फत कहिले जान्ने, पूर्ण ब्रह्म परमात्माको हकीकत पूर्ण बयान मार्फत पूर्ण रूपमा पहिचान गर्ने, दिव्य धामको पूर्ण परिचय कहिले पाउने, यो माध्यमद्वारा पनि खोजी गर्नुहोस् भनेर सर्वधर्म समन्वयको सिद्धान्त अनुसार अब प्राणनाथ स्वामीजी दिल्लीतर्फ गएर पुराणको अध्ययन गर्ने अनि मुसलमानहरूलाई उनीहरूको ग्रन्थद्वारा पुराणद्वारा सम्झाउने, सबैलाई द्वैत भाव होइन, विरोध होइन, धर्ममा विभिन्न प्रकारको युद्ध होइन, सबैको जोड आत्मिक योगको प्राणनाथ स्वामीजी प्रयास गर्नुहुन्छ। हामी भोलिको दिनमा हरिद्वारबाट दिल्लीतर्फ लागेर स्वामीजीले आफ्नो यात्रामा कति भक्तजनहरूलाई सम्झाउनु भयो, कुन कुन भाषा भेषका भक्तजनहरूलाई आफ्नो जुन सिद्धान्तद्वारा आफ्नो निजानन्दीय पद्धति अनुसार सम्झाउँदै हुनुहुन्छ, यो कुराहरू हामी भोलिको दिनमा व्याख्या गर्नेछौँ। आदरणीय सुन्दर शाहजी, भक्त समाज हामी पनि मनन गर्नुपर्दछ। कहिले पनि धर्म अलग अलग हुँदैन। धर्म भनेको धारण गर्ने चिज, अपनाउने चिज, एउटा आफूभित्र भएको ब्रह्मलाई, आफूभित्र भएको सत्यलाई, आफूभित्र रहेको परमात्माको तत्त्वलाई आफूले जानेर अरूलाई व्यवहार गर्ने भने सबैको एक रूप हुन्छ। यहाँ कहिले भेद दृष्टि आउँदैन, अद्वैत एक दिलीको भाव आउँदछ र समाजमा द्वन्द्व आउँदैन। धर्मले कहिले पनि झगडा गराउने छुटाउने काम गर्दैन, धर्मले छुटाउने काम गर्दछ। धर्मले कहिले पनि क्रोध रिस रागको भावना नै हुँदैन। धर्ममा त प्रेम हुन्छ, सहिष्णुता हुन्छ, अरूलाई सम्मान गर्ने, श्रद्धा गर्ने, प्रेम गर्ने, परोपकार गर्ने, यस्तो भाव हुन्छ, लक्षण हुन्छ धर्मको। आज सबैले आफ्नो आत्मैदेखि धर्मको प्रतिपादन गरेर आफ्नो आत्मा अनुभूति गर्ने हो भने कसैको बीचमा द्वन्द्व हुँदैन, रिसराग हुँदैन, हत्या हिंसा हुँदैन, प्रहरी पनि चाहिँदैन, जेल पनि चाहिँदैन, कुनै प्रकारको नियम नै चाहिँदैन। आत्मा अनुशासनमा धर्मको नीतिमा चल्ने हो भने विधान पनि चाहिँदैन, विभिन्न प्रकारका नियम कानुनको पनि आवश्यकता पर्दैन। मानिसले आत्मा धर्मलाई बिर्सिएर यो सारा चिज वस्तुको आवश्यकता परेको हो। विभिन्न प्रकारका विकृति आएका हुन्। यही कलिकालमा पनि राम राज्य सत्य युगको प्रादुर्भाव हुन्छ। यदि
हर मनुष्यको आत्मामा धर्मको विकास भयो भने हर मनुष्यको भित्र ब्रह्मको प्रादुर्भाव भएर अनुभूति गर्न सक्यो भने अब झै झगडा डर भन्ने चिज केही हुँदैन। प्रेमको भावना, एउटाले अर्कोलाई हेर्दा भगवत रूप देख्न सक्यो भने हेर्नुहोस् त कसरी निन्दा गर्ने, मात्रै सम्मान गर्ने, प्रणाम गर्ने, नमन गर्ने भाव अगाडि बढ्दछ। यही नै निजानन्दीय पद्धतिको उद्देश्य हो। सबैलाई ज्ञान दिँदै दिँदै आत्माको अनुभूति गराउने, परमात्माको अनुभूति गराउने, यही उद्देश्य लिएर आज हामी पनि अगाडि बढेका छौँ। समाजलाई परिवर्तन गर्न सक्दछ, सकारात्मक रूपमा परिवर्तन ल्याउनु पर्दछ त धर्म, एक धर्म नै काफी हुन्छ। अरू नीति नियम, शिक्षा, धन आदि इत्यादिको माध्यमद्वारा त भेद हुँदो रहेछ। गरिब धनी, शिक्षित अशिक्षित, राम्रो नराम्रो, विद्वान मन्दबुद्धि, सबै कुराको दुई चिज रहेको छ, द्वैत भाव रहेको छ। मात्र आत्मिक हिसाबले मात्रै हामी एक रूप देख्न सक्दछौँ। यही भावना सबैमा विकसित हुँदै जाओस्। स्वामीजीको जुन उद्देश्य छ, हामीलाई पनि परमात्माको कृपाद्वारा आज यही ज्ञानमा हामी दीक्षित रहेका छौँ र समाजलाई सकारात्मक दिशातर्फ परिवर्तन गर्ने हर कोहीले आफ्नो स्थानमा रहेर आफ्नो ठाउँबाट प्रयास गर्नुपर्दछ र वितकको माध्यमद्वारा आफ्नो दिल परिवर्तन गराउँदै सकारात्मक सोच सदा सर्वदा सादा जीवनशैली सरल बनेर अरूको सेवा गर्ने भावमा हामी अगाडि बढ्नुपर्दछ। यिनै सूत्रहरूलाई, यिनै सन्देशहरूलाई हामी मनन गर्दै गर्दै सबैमा परमात्माको कृपा रहि नै रहोस्। सबैमा एउटा चिन्तनशील मननशील भाव विकास हुँदै जाओस् र सुन्दर समाजको हामी निर्माण गर्न सकौँ, सुन्दर संसारको निर्माण गर्न सकौँ। प्राणनाथ स्वामीजीले 14 लोकको पसरसी भन्नुभएको छ। 14 लोकमा सुख शान्ति समृद्धि छाओस्। हामी यही नै लक्ष्यलाई लिएर अगाडि बढ्नेछौँ भन्दै आजको चर्चालाई यही विश्राम गर्ने अनुमति माग्दछु। अब हामी भोलिको दिनमा दिल्लीतर्फ प्रस्थान गर्नेछौँ। बोलिए श्री कृष्ण कन्हैया लाल की जय, श्री प्राणनाथ प्यारे की जय। यह लालदास को जब हुआ था हुक्म, इसी वास्ते आगे को धरता था कदम, धरता था कदम। बोलिए श्री कृष्ण कन्हैया लाल की, श्री निजानंद स्वामी की, श्री प्राणनाथ प्यारे की, समस्त गुरुजनों की जय, समस्त भक्त सुंदर साथी की जय। पिया तुम हो कैसे कीजियो मैं अर्ज करो मेरे पीऊ जी, हम जैसे तुम जीन करो मेरा तड़पता रह जाए जीव जी। जीवरा तो जीवे नहीं क्यों मीठे दिल की प्यास जी, तुम बिना मैं किन सो कहूँ पिया तुम हो मेरी आस जी। आस की रानी तो कर दिया जो कोई दूसरा हो जी, सब विध पिया जे समरथ दिन नैन जात रोए रोए जी। जन्म अंधे जो मैं होती पिया सो तुम देखत कीजिए, जब तुम आप दिखाओगे अब देखूंगी मैं तुम्हारा
पापीच्या पाणी अंतरायची शोभाडी अंतराय के गुन्हा लीजिए कंठ लगाएगी कंठ लगाइए कंठ सो पिया कीजिए आस विलास जी वारण जाए से इंद्रावती पिया राखो कदम के पास जी तुम दुल्हा में दुल्हन किया और न जानो बात जी किसका सो सेवा करूं किया शबंगो साक्षात जी सदा सुखदाता धाम धनी मेरी कहा कोई सो बात जी से मावती युगल की छोरा परवरी अतना बलि बलि जात जी किया तुम हो कैसे कीजियो मैं हर करो मेरे पीर जी मैं विनती करो मेरे नानी जी बोलिए श्री कृष्ण कन्हैया लाल की जय।